नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा पनि तपाईहरूको लागि भनेर एउटा कथाको साथमा आएको छु म र कथाको शीर्षक रहेको छ आमाको सपना। विशेष गरी आमा छोराको आदर्श प्रेमको रूपमा दर्शिएको यो कथा तपाईहरूलाई मनपर्छ भन्ने मैले आशा गरेको छु र यस कथालाई लेख्नु भएको छ धादिङ निवासी रञ्जन परियारजीले। यसभन्दा अगाडि पनि रञ्जन परियारजीका मैले 2वटा कथा वाचन गरिसकेको छु। पहिलो कथा आमा रहेको थियो, जुन कथालाई धेरैले सुन्नुभएको छ र मन पनि पराउनु भएको छ भने दोस्रो कथा रत्न पार्क। उक्त रत्न पार्क कथालाई पनि धेरैले मन पराइदिनु भएको थियो र त्यसै गरी यस कथालाई पनि धेरै श्रोताले मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। तपाईले रञ्जन परियारका यसभन्दा अगाडिका कथा आमा र रत्न पार्क सुन्नु भएको छैन भने त्यसको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। तपाईले सुन्न सक्नुहुन्छ, सुन्ने कोसिस गर्न सक्नुहुन्छ है त भन्दै आजको बसाइमा भने उहाँद्वारा लिखित कथा आमाको सपना सुन्नेछौँ। यो पनि एउटा समसामयिक समय सान्दर्भिक र राम्रो कथा रहेको छ। कथा वाचन सुरु गर्नु अगाडि अहिलेसम्म तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिराख्नु होला। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईले सुन्न पाउनुहुनेछ। कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न त भुल्नै भएन भन्दै अब सुनौ रञ्जन परियारजीद्वारा लिखित कथा आमाको सपना। काठमाडौँ बस्नेहरूले त बालाजु भन्ने ठाउँ राम्रोसँग नै चिन्नु भएको छ होला। बालाजु र वनस्थलीको बीचमा सडकको एक किनारमा एउटा बस्ती छ, जुन बस्तीमा बस्ने मानिसहरू आधा कपडा लगाएर, बासी खाना खाएर, फोहोर पानी पिएर, चिसो भुइँमा निधाएर आफ्नो जिन्दगी गुजारा गर्दैछन्। कहिले काहीँ बेला बेलामा सरकारले त्यो बस्तीलाई उठाइ पनि रहन्छ, तर बिचराहरूको जाने ठाउँ नै कहाँ छ र। एक दिनको कुरो हो, बर्सातको समय थियो। आकाशबाट ठुलो पानी परेको थियो। गाडीहरू आफ्नै सुरमा दगुर्दै थिए। त्यही बस्तीमा एउटी आइमाई गर्भवती थिइन्। अँधेरी रात, बर्सातको समय, जताततै अन्धकार। त्यही कालो अनि अँधेरी रातमा मेरो जन्म भएको थियो। बिचरा मेरी आमालाई कति पीडा भएको थियो होला त्यो रात। न कुनै बत्ती, न कुनै डाक्टर, न कुनै छिमेकी, कसैको सहारा बिना नै मलाई जन्म दिनुभयो। मलाई थाहा भएन मेरो बाल्यकाल कसरी बित्यो, तर जबदेखि बुझ्ने भएँ तबदेखि म त्यही सडकको छेउमा आफूलाई पाइरहेको हुन्थेँ। आमाले हरेक दिन भन्नुहुन्थ्यो, मेरो अँधेरो जिन्दगीको मैनबत्ती तिमी हो छोरा, तिमी माथि मेरो पुरा जिन्दगी अडेको छ। जम्मा 4-5 वर्षको म आमाले मलाई किन यस्तो भन्नुहुन्थ्यो मलाई थाहा नै थिएन। खाली पेट हुँदा रोइदिन्थे, खाना पाएँ भने खुसी भएर आफ्नै सुरमा खेलेर बस्थे। न कुनै पीर, न कुनै चिन्ता, आफ्नै संसार, आफ्नै खुसी। मलाई कसैको केही मतलब लाग्दैन थियो। बिस्तारै मेरो उमेर 7 पुरा भएर 8 लाग्यो। अब अलिअलि कुराहरू बिस्तारै महसुस हुन थालेको थियो। मेरो वरिपरि हरेक दिन धेरै गाडीहरू गुड्थे। कैयौँ मानिसहरू त्यसमा चढ्थे झर्थे। मेरो विपरीत कैयौँ घरहरू थियो। म सधैँ यही सोच्थेँ कि उनीहरू पनि मान्छे, हामी पनि मान्छे, तर किन यति धेरै फरक। एक दिनको कुरो हो, आमा मेरो नजिकै बसेर भाँडा माझिरहनु भएको थियो। त्यत्तिकैमा मैले रोडमा देखाउँदै भने, आमा त्यो छिटो छिटो कुद्ने सिसाको झ्याल भएको के हो? आमाले मुस्कुराउँदै भन्नुभयो, गाडी भन्छन् त्यसलाई। मैले फेरि भने, मलाई पनि त्यो भित्र बस्नु छ, कस्तो हुन्छ होला है? आमाले भन्नुभयो, त्यसमा चढ्न पैसा लाग्छ, हामीसँग पैसा छैन बाबु। आजसम्म पैसा भन्ने के हो मलाई थाहा नै थिएन। त्यसैले आँतिँदै भने, पैसा भनेको के हो आमा? आमाले भन्नुभयो, पैसा भनेको कागजको पन्ना हो बाबु। मैले नजिकै रहेको कागजलाई उठाएर भने, आमा हेर्नुहोस् त, मसँग पनि पैसा छ, म गाडी चढ्न जान्छु है। आमाले भन्नुभयो, त्यसलाई पैसा भनिँदैन बाबु, हाम्रो पैसा चलाउने भाग्य नै छैन। त्यत्तिकैमा हाम्रो घर अगाडि एउटा कारमा मान्छे आएर झर्यो। त्यही कारबाट एउटा म जस्तै सानो बालक पनि झर्यो र भन्यो, बाबा मलाई पैसा दिनुहोस्, म चक्लेट किनेर खान्छु। मैले हेर्दा हेर्दै उसको बाबाले उसलाई पैसा झिकेर दिनुभयो। मैले सोचेँ, पैसा त आमासँग नहुने रहेछ, बाबासँग हुने रहेछ, अब बाबासँग माग्नु पर्ला। फेरि सोचेँ, मेरो त बाबा पो को हुनुहुन्छ? बाबा भन्ने शब्द सुनेको त आज पहिलोपटक थियो। तैपनि आमा नजिकै गएर आमालाई भने, आमा मेरो बाबा कहाँ हुनुहुन्छ?
बाहिर देखेको बाबाले पैसा दिनुहुँदो रहेछ। मलाई पनि बाबा देखाइदिनुहोस् न, म पनि बाबासँग पैसा मागेर चक्लेट खान्छु। आमाले मेरो कुरालाई सुने नसुने जस्तो गर्नुभयो। फेरि मैले भने, आमा सुन्नु भएन? मेरो बाबा खै त? आमाले आँखाभरि आँसु बनाउँदै भन्नुभयो, तेरो बाबा हुनुभएको भए आज हाम्रो यस्तो हालत हुन्थ्यो र? तेरो बाबा हुनुहुन्न? आमाको कुराले म अलि अचम्ममा परेँ। अनि फेरि भने, हुनुहुन्न भने बोलाएर ल्याउनु न, कहाँ हुनुहुन्छ? आमाले फेरि भन्नुभयो, अब तेरो बाबा कहिले फर्केर आउनुहुन्न? मैले फेरि आमालाई भने, नाइ यस्तो हुन सक्दैन। बाबा कहाँ हुनुहुन्छ मलाई देखाइदिनु, म बोलाएर ल्याउँछु। आमाले मलाई बाहिर निकालेर आकाशको बीचमा लागेको जुनलाई देखाउँदै भन्नुभयो, ओ त्यही हो तेरो बाबा, सक्सेस भने बोलाएर लिएर आइज। मैले आकाशमा लागेको जुनलाई हेर्दै भन्न थालेँ, बाबा किन हामीलाई छोडेर त्यति माथि जानुभएको? हेर्नुहोस् त, आज आमा र म यहाँ एक्लै छौँ, आउनुहोस् न तल। यहाँ सबैको बाबा छन्, सबैले आफ्नो सन्तानलाई पैसा दिन्छन्। मेरो मात्र बाबा हुनुहुन्न। मलाई कसले पैसा दिन्छ बाबा, कसले? बाबालाई हेर्दै रुँदै थिएँ। त्यतिकैमा आमाले भन्नुभयो, बाबु खाना खान आइज। आमाले बोलाएपछि आफ्नो आँसु पुछेर म खाना खानतर्फ लागेँ। खाना खाएर ओछ्यानमा पल्टिएपछि मेरो मनमा एउटै कुरा खिल्दै थियो, पैसा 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 पैसा। यही कुराले मलाई रातभरि निद्रा लागेन। भोलिपल्ट बिहानमा सडकको छेउमा उभिएर यताउति हेरिरहेको थिएँ। त्यत्तिकैमा एउटा सानो 5-6 वर्षको केटा, आधा कपडा लगाएको, कालो मैलो देखिएको केटाले बाटोमा हिँडिरहेको केटाको खुट्टामा समाउँदै भन्यो, दाइ पैसा दिनुहोस् न। त्यत्तिकैमा त्यो केटाले उसलाई पैसा झिकेर दियो। मैले सोचेँ, यहाँ मान्छेको खुट्टा समाएपछि बल्ल पैसा पाइँदो रहेछ। त्यसपछि मैले पनि रोडमा आउने हरेकको खुट्टा समाएर दाइ पैसा दिनुहोस् न भन्ने गर्थेँ। कतिले त पैसा दिन्थे, कतिले त खाते भनेर हिर्काउँथे पनि। समयअनुसार हरेक चोटहरूलाई सहँदै म मुस्कुराउने कोसिस गर्थेँ। बिहान उठ्यो, हरेकको खुट्टा समायो। बेलुकी 3-4 दिन अगाडिको बासी रोटी तताएर खायो। पानी पर्दा चिसो भुइँमा सुत्यो। सडकको हिलो पानी पिएर बाँच्न परेको थियो। एक दिनको कुरा हो, म सदाको जस्तै गरी बिहान उठेर रोडमा हिँड्नेहरूको खुट्टा समाउन रोडमा जाँदै थिएँ। त्यतिकैमा केही पुलिसहरू हाम्रो बस्तीमा आएर सबै घरहरू भत्काउन थाले। त्यतिकैमा मेरी आमाले एउटा पुलिसको खुट्टामा समाएर भन्दै हुनुहुन्थ्यो, हाम्रो घर नभत्काउनुहोस्, हामी कहाँ जाने, के खाने, यहाँबाट पनि निकालिदिए त हाम्रो बिजोक हुन्छ, बिन्ती छ हामीलाई यहीँ बस्न दिनुहोस्। मेरो आमाले जस्तै त्यस टोलका कैयौँ मानिसहरूले पुलिसको खुट्टा समाएका थिए। तर के गर्नु, सडकको छेउ थियो, हाम्रो जग्गा थिएन। सरकारले जसरी पनि खाली त गरिहाल्थ्यो। केही बेरमा हाम्रो बस्ती उजाड भयो। सबैले आफआफ्नो पोको पुन्तुरो बोकेर लागे आफ्नै बाटो। कोही भत्केको सडक पेटीमा, कोही मन्दिरको पेटीमा, कोही रुखको छाहारीमा, कोही सडकको किनारामा बसेर आफ्नो भाग्यलाई दोष दिइरहेका थिए। एकैछिनमा रात परे जस्तो भयो। दिनहरू टोलाएर बितेको मलाई पत्तो नै भएन। अँधेरो हुन थाल्यो। आकाशमा कालो बादलले ढाकेको जस्तो लाग्दै थियो। नभन्दै केही बेरमा आकाशबाट पानी बर्सन थाल्यो। रोडमा भएका मान्छेहरू छिटो छिटो आफ्नो घरतर्फ लागे। खुल्ला भएका पसलहरूको ढोका पनि बन्द हुन थाले। एकैछिनमा रोड सुनसान हुन पुग्यो। गाडीहरूले आवाज जावाज गर्न छाडे। बिचरा हाम्रो बस्तीका सबै मान्छेहरू पानीमा भिजेर बसेका थिए। कोहीको काखमा बच्चा थियो, कोहीको हात खुट्टा थिएन, कोही अन्धा थिए त कोही बहिरा थिए। बिचराहरू कहाँ जाउन्? म भने आमाको छातीमा टाँसिएर बसिरहेको थिएँ। बर्सातको पानीले बिस्तारै सबैको कपडा भिज्दै थियो। सबैलाई जाडो भएर होला काम्दै थिए। केही साना बच्चाहरू त रुँदै थिए, केही बच्चाहरू भोक लाग्यो भन्दै थिए। तर विडम्बना, बाबा आमासँग पनि के नै थियो र? पानी झन झन दर्किन थालेको थियो। मलाई मेरी आमाले नजिकैको पार्टीमा लगेर बिहानको बासी रोटी पोल्ठाबाट निकालेर दिनुभयो। भोक लागेर होला, सदा चिसो रोटी नखाने म आज नाइ भन्ने आँट नै आएन। आमाको हातले खुवाएको बिस पनि खिर हुन्छ भन्ने चाहिँ आज मलाई चिसो रोटी पनि आमाले खुवाउँदा तातो महसुस भएको थियो। कहाँ जाने, के खाने केही थाहा थिएन। तर पनि आमाको मुहारमा मुस्कान भने हटेको थिएन। मेरो टाउकोमा मुसार्दै भन्नुहुन्थ्यो, तिमी चिन्ता नगर बाबु, म छु नि तिम्रो लागि।
जबसम्म म तिम्रो साथमा छु तबसम्म तिमीलाई केही हुने छैन। आफूलाई बेचेर भए पनि तिमीलाई हुर्काउने छु, पढाउने छु। मेरो जस्तो सडकको जीवन बिताउन पर्ने छैन तिमीलाई। आमाको कुराले मलाई धेरै हौसला मिल्यो। न कतै जाने ठेगान थियो, न कतै बस्ने ठेगान थियो, तर पनि आमाको यस्तो शब्दले लाग्थ्यो आमाको संसार मै माथि अडेको छ। आमाको तातो काखमा निदाएर कति बेला उज्यालो भयो मलाई थाहा नै भएन। भोलिपल्ट बिहान उठेर वरिपरि हेरेँ, आमा मेरो साथमा हुनुहुन्न थियो। म एक्कासी आतिएर आमा आमा भन्दै कराउन थालेँ। त्यतिकैमा मेरो आँखा नजिकैको पसलमा पुग्यो। आमाले मेरो लागि पसलेसँग केही मागिरहनु भएको थियो। एकैछिनपछि आमाले हातमा पाउरोटी ल्याएर मलाई दिँदै भन्नुभयो, के गर्नु छोरा, हाम्रो जिन्दगी त मागेर चलेको छ। पाउरोटी खाँदै मैले वरिपरि हेरेँ। हिजो पानीमा भिजेकाहरूले कपडा घाममा सुकाएर आधा शरीर देखाएर आगो सल्काएर बासी रोटी सेकाउँदै थिए। केही रुखको फोहोर पानी पिउँदै थिए। यो सब कुरालाई व्यवस्था गर्दै मैले आमालाई भने, आमा अब हामी कहाँ जाने? आमाले मुसुक्क मुस्कुराएर भन्नुभयो, भाग्यले जहाँ लैजान्छ त्यहीँ जाने। केही बेरमा पोको पुन्तुरो बोकेर हामी एउटा बसमा चढ्यौँ। मैले आमालाई सोधेँ, बस चढ्ने पैसा कहाँबाट आयो आमा? आमाले भन्नुभयो, नाकमा एउटा फुली थियो, त्यो पनि बेचिदिएँ। मैले भने, किन बेचिदिनु भएको त? आमाले भन्नुभयो, तेरो लागि त म आफूलाई पनि बेच्न सक्छु, त्यो जब फुलेको के कुरा बाबु। बसको झ्यालमा बसेर म बाहिरपट्टि देखिएका रमाइला दृश्य हेर्दै कति बेला जाने ठाउँमा पुगेँ थाहा नै भएन। बसबाट झरेपछि मैले आमालाई सोधेँ, अब हामी कहाँ जाने आमा? आमाले भन्नुभयो, तेरो बाबाले मलाई भागी विवाह गरेर ल्याउनु भएको हो। यो उहाँको गाउँ हो। भागी बिहे गरेको भएर उहाँको घरबाट हामीलाई निकालिदिनु भएको थियो। मनमा सानो आश छ, अब तँलाई देखेर भए पनि यो घरमा अलिकति ठाउँ दिन्छन् कि भनेर। त्यसैले मैले तँलाई यहाँ लिएर आएकी हुँ बाबु। यस्तो कुरा गरेर आमाले मलाई बाबाको घर नजिकै लैजानु भयो। ढोकाको अगाडि बाबाको फोटोमा माला लगाइएको थियो। मैले आमालाई सोधेँ, आमा त्यो माला लगाइएको फोटो बाबाको होला है? आमाले भन्नुभयो, कसरी थाहा भयो तँलाई? मैले भने, कतै सुनेको थिएँ साथमा नभएको मान्छेको फोटोमा माला लगाइन्छ भनेर। अनि बाबा कसरी बित्नु भयो आमा? आमाले भन्नुभयो, उहाँले परिवारलाई पनि निकै माया गर्नुहुन्थ्यो। परिवारले मलाई स्वीकार नगरेपछि हामी अलिक पर बसेका थियौँ। उहाँ मेरो लागि खाना खोज्न निस्कनु भएको थियो। बर्सातको समय हुनाले उहाँ भिरबाट लड्नु भएछ। समयमा नै उपचार नपाएर बित्नुभयो, किनकि यो गाउँमा कुनै अस्पताल छैन। त बिहे अगाडि नै मेरो पेटमा आएको थिइस्, त्यसैले हामीले भागी बिहे गरेका थियौँ। यति भन्दा नभन्दै घरभित्रबाट कोही निस्क्यो। अलिअलि बुढी, कपाल फुलेको, अगाडिको दाँत झर्न लागेको आइमै आएर मेरो आमाको मुखमा थुक्दै भन्नुभयो, तँलाई अलग छिनी फेरि आइस होइन यो घरमा? मेरो छोरालाई त खाइस खाइस, अब के खाना आएकी होस्? यो कसको पिउसो बोकेर आइस? उहाँले यस्तो भन्दा पनि मेरी आमाको अनुहारमा मुस्कान नै थियो। भनिन्छ, पीडाले मन पोल्छ, अनुहार होइन, सायद त्यसैले होला। त्यो बुढी आइमाईले फेरि भन्नुभयो, यहाँबाट गइहाल, म तेरो अनुहार समेत हेर्न चाहन्न। उहाँको यस्तो कुरा सुनेर मेरी आमा त्यहाँबाट चुपचाप फर्काउनु भयो। दिनभरिको यात्रापछि बल्ल बल्ल पुगेका थियौँ। रात पर्न आँटेको थियो। फेरि आकाशबाट पानी पनि पर्न लागेको थियो। त्यसैले आमाले मलाई नजिकैको टौवा मुनि लगेर राख्नुभयो र आफू पनि बस्नुभयो। साँझ निकै परिसकेको थियो। जानको लागि वरिपरि कुनै घर पनि थिएन। त्यसैले टौवा मुनि बसेर आमाले झोलाबाट केही खानेकुरा निकालेर दिनुभयो। तर किन मलाई एक्लै खान मनै लागेन। त्यसैले आधा आफू खाएर आधा आमालाई खुवाइदिएँ। मैले खाना खुवाउँदा आमाको आँखाभरि आँसु भएको थियो। यो देख्न नसकेर म पनि आमासँगै रुन पो थालेँ। आमाले आफ्नो आँसु पुस्दै मलाई अँगालो हालेर भन्नुभयो, किन रुन्छस्, नरो, तेरो मुहार हेरेर त मलाई खुसी हुने हिम्मत मिल्छ। झन् तनै रोइस् भने म कसरी खुसी हुनु छोरा? आमा छोरा एकअर्कालाई अँगालो हालेर रोइरहेका थियौँ। त्यत्तिकैमा कसैले हाम्रो अनुहारमा लाइट बाल्यो। बत्तीको प्रकाश एकदमै धेरै चम्किलो थियो। त्यसैले होला कसले बाल्यो भनेर छुट्याउनै सकिएन। आमाले आँतिँदै भन्नुभयो, को आँखामा बत्ती बाल्ने? त्यो मान्छे हाम्रो नजिक आएर मेरी आमालाई भन्यो, भाउजू नमस्ते।
जाउँ हेर्नुहोस् मेरो घरमा दाइ मरे पनि भाइ मरेको छैन। उहाँको कुरा सुनेर मेरी आमाले लामो सास फेर्दै भन्नुभयो, हुन्छ जाउँ। हामी त्यो मान्छेको पछि पछि लागेर उहाँको घरमा पुग्यौँ। उहाँ मेरो काका हुनुहुँदो रहेछ। मिठो खाना खुवाइदिनु भयो अनि हामी सुत्यौँ। भोलिपल्ट बिहान काकाले भन्नुभयो, आमा बाबाले जे सुके भने पनि अब गाउँमा बस्नु भाउजू, म एउटा सानो झुपडी र थोरै बारी दिन्छु। छोरालाई स्कुल भर्ना गर्नुपर्छ। केही वर्ष दुःख गरेपछि सुखको दिन कसो नआउला र भाउजू। काकाको कुराले आमा मुसुक्क हाँस्दै भन्दै हुनुहुन्थ्यो, खै बाबु, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। यसै पनि हाम्रो भन्नु कुनै छ र हजुर बाहेक यो ठाउँमा। मेरो भन्दा पनि छोराको भविष्य बनाइदिन पाए हुन्थ्यो। आमाको कुराले म धेरै खुसी थिएँ। जीवनमा पहिलो पटक स्कुल जाने अवसर मिल्दै थियो। काकाले मेरो नजिक आएर भन्नुभयो, बाबु आज तिमी नुहाइ धुवाइ गर्नु है, भोलिबाट स्कुल जानपर्छ। उहाँको कुराले म एकदम धेरै खुसी थिएँ। मलाई कहिले भोलि होला र स्कुल जान पाउला भएको थियो। आमाले काकाको घरमा मल बोक्दै हुनुहुन्थ्यो। म खाटमा पल्टिएर स्कुलको सपना मनमा बुन्दै बस्दै थिएँ। कति बेला रात पर्यो मलाई नै थाहा भएन। खाना खाएर सुत्यौँ। दिनभरिको उत्सुकताले मैले त नुहाउन पनि भुलेछु। भोलिपल्ट बिहानै नुहाइ धुवाइ गरेँ। खाना खाँदा 9 बजिसकेछ अनि हातमा एउटा कापी र कलम बोकेर स्कुलतर्फ लागेँ। आमा अघिनाको डिलमा बसेर हात हल्लाउँदै मलाई बाई भन्दै हुनुहुन्थ्यो। सायद म स्कुल जान पाएर होला मेरो आमाको मुहारमा आजसम्म यति धेरै खुसी देखेको थिएन जति आज देख्दै थिएँ। भनिन्छ बाबा आमाको खुसी सन्तानमा अडेको हुन्छ। आज त्यो कुरा आफ्नो कहानी लेख्दा झलझली याद आइरहेछ। स्कुलमा पुगेर काकाले मेरो भर्ना गरिदिनु भयो। मलाई एउटा कक्षा कोठामा लगियो जहाँ साना नानी बाबुहरू थिए। म त 9 वर्षको थिएँ। त्यस कोठामा लगेर काका त्यहाँबाट जानुभयो। त्यतिकैमा एकजना साडी लगाएको मान्छेले भन्नुभयो, बाबु बस, म आजबाट तिम्रो शिक्षक हुँ। मलाई किन एकदम धेरै नरमाइलो लाग्दै थियो। कहिले आमाको काख छोडेर नहिँडेको मान्छे म आज आमा बिना आमालाई एक्लै छोडेर बस्नु पर्दा मनले मानेकै थिएन। त्यसैले आमालाई सम्झिएर म रुन थालेँ। म रोएको देखेर सबै मलाई हेरेर हाँस्न थाले। आमाको साथमा रुँदा त आमाले माया गरेर फकाउनुहुन्थ्यो, तर यो दुनियाँले त रुँदाखेरि मजाक बनाउने रहेछ। मलाई किन त्यहाँभित्र बस्नै मन लागेन। त्यसपछि त्यहाँबाट घर आउनको लागि निस्केँ। तर शिक्षकले समाउँदै भन्नुभयो, कतिन्जेल भाग्छौ जिन्दगीदेखि, अब त ठुलो भइसक्यौ तिमी, पढ्नुपर्छ बाबु, ठुलो मान्छे बन्नुपर्छ, बुझ्यौ। उहाँको कुराले मेरो मुटु छोयो। अब मैले पढ्ने निर्णय गरेँ। पढेर ठुलो मान्छे बनेर आमालाई खुसी बनाउने निर्णय गरेँ। अनि ढोकासम्म पुगेको म फेरि फर्किएर कोठाभित्र पसेँ। स्कुलको पहिलो दिन मसँग कुनै साथीहरू पनि थिएनन्। सबै सफा र नयाँ कपडा लगाएर आएका थिए। म भने जताततै टालेको, त्यही सडकको छेउमा बस्दा लगाउने कपडा लगाएर बसेको थिएँ। मलाई हेरेर सबैले मजाक उडाउँथे, हेर्न को गरिब आएछ हाम्रो स्कुलमा भनेर खिल्ली उडाउँथे। तर मलाई त पढ्नु थियो। मेरी आमाले सधैँ भन्नुहुन्थ्यो, आफ्नो लागि बाँच्ने हो, त्यसैले दुनियाँको कुरालाई ध्यान नदेऊ, आफै निर्णय ल्याऊ, तिमीलाई जे ठिक लाग्छ गर, तर निरन्तर गर जबसम्म सफल हुँदैनौ। आमाको यही कुराले मलाई हिम्मत मिलेको थियो। त्यसैले कसैको कुरा नसुनी म आफ्नै सुरमा हिँड्थेँ। बिस्तारै दिनहरू कट्दै गए। आमाले दुनियाँको भारी बोकेर, खुट्टा ढोगेर, मल बोकेर हुर्काउनु भएको थियो। मेरो लागि आमाले के पो गर्नु भएन होला र। बिस्तारै समयअनुसार हामी अगाडि बढ्दै गयौँ। गाउँको कुनै एउटा बारीमा काकाले हाम्रो लागि एउटा सानो बाँसले बारेर झुपडी बनाइदिनु भयो। आफन्तले पनि सधैँ साथ किन दिन्थे र। आमा बिहान बेलुकी साउको मेला गएर मेरो लागि दुःख गर्नुहुन्थ्यो। घरको हालत निकै कमजोर थियो। आकाशबाट पानी पर्दा राम्रोसँग सुत्ने ठाउँ हुँदैन थियो। बिहान घरभित्र पानीको पोखरी हुन्थ्यो। कैयौँ दिन त घरमा खानेकुरा नभएर भोकै स्कुल पनि जान पर्थ्यो। कहिलेकाहीँ पानीमा गुन्द्रुक उमालेर खाएर सुत्न पर्थ्यो। कहिलेकाहीँ भातमा पानी हालेर खाएर सुत्नु पर्थ्यो। यस्तै थियो हाम्रो जिन्दगी। एक दिन सुखको दिन आउला भनेर आमाले मेरो लागि धेरै मेहनत गर्नुहुन्थ्यो। आमाको खुट्टामा न चप्पल थियो न शरीरमा तातो दिने कपडा थियो, तर पनि मेरो लागि मन्द मुस्कान दिन छोड्नु भएको थिएन। बिस्तारै समय सँगसँगै च्यातिएको कपडा लगाएर पढ्न थालेको पनि 10 वर्ष भइसकेछ। ओठमाथि जुङ्गाका रेखी बस्दै थिए।
बिस्तारै आमाले म प्रति गरेका त्यागहरू सम्झिरहेको थिएँ। आमालाई जसरी हुन्छ खुसी राख्न थियो मलाई। हरेक दिन घरमा साउ आएर कराउने गर्थे। मेरी आमाले भन्नुहुन्थ्यो मेरो पनि छोरा छ, एक दिन मेरो पनि दिन आउला नि भन्दै तिनीहरूको खुट्टा ढोग्नुहुन्थ्यो। म रुना बाहेक अरू केही गर्न सक्दैनथेँ। दुनियाँको पाउमा झुकेर मलाई अरूको सामु झुक्न नदिने मेरी आमा नै मेरो लागि सबै थोक हुनुहुन्थ्यो। आमाको लागि केही गर्ने सोच राखेर 10 कक्षा पास गरेँ। आमाले भन्नुहुन्थ्यो अब म दुःख गरेर भए पनि तँलाई डाक्टर पढाउँछु ताकि हाम्रो गाउँमा अस्पताल खोलेर गाउँको मान्छेको सेवा गरेस्। गाउँको कोही मान्छेले तेरो बाबाले जस्तो सामान्य चुटपटकको पनि उपचार नपाएर मर्न नपरोस्। तेरो काकाले यो जग्गा मेरो नाममा गरिदिनु भएको छ। म यसलाई बैङ्कमा दितो राखेर म तँलाई पढाउँछु। आमाको कुराले मेरो मन झन खुसीले हलुका भएर आयो। केही महिनापछि म कलेज जान थालेँ। बिदाको बेलामा आमासँगै साउको काममा पनि जान्थेँ। सुरुको 2-4 महिना त सुखसँग नै बितेको थियो। तर केही महिनापछि अब घरमा बैङ्कका मान्छेहरू आएर किचकिच गर्न थाले। आमा हरेक दिन रुन थाल्नुभयो। बैङ्कको कारण धेरै सोचेर आमा कमजोर हुन थाल्नुभयो। कलेजमा पनि मासिक फी समयमा नै बुझाउन नसक्दा कराउन थालेका थिए। जुन विद्यालयमा धनभन्दा विद्या ठुलो भनेर लेखिएको हुन्छ त्यही विद्यालयमा नै धनकै कारण कयौँ विद्यार्थीहरूलाई पढ्नबाट वञ्चित गराइदो रहेछ। एकातिर पढाइको चिन्ता, अर्कोतिर बैङ्कको चिन्ता, अर्कोतिर आमाको चिन्ता। म अब हरेक दिन रुन थालेको थिएँ। बिस्तारै मलाई जिम्मेवारी के हो भन्ने कुरा थाहा हुँदै थियो। पढाइतिर ध्यान नै जाँदैन थियो। मनमा अनेक कुराहरू खेल्थ्यो। मेरी आमा मेरो अगाडि रुँदा साउले गाली गर्दा टुलु हेरेर बस्न बाहेक अरू केही गर्न नसक्दा म आफू छोरा भएर जन्मनुको पनि व्यर्थ लाग्न थालेको थियो। कहिलेकाहीँ त लाग्थ्यो मरेर जाउँ। फेरि सोच्थेँ आमाले मलाई कयौँ सपना देखेर पाल्नु भएको छ। यदि मै मरे भने कसले सुख देला मेरी आमालाई। यही कुराले बाँच्ने कोसिस गर्थेँ। दिनदिनै घरमा समस्या बढ्दै थियो। अब त यस्तो लाग्दै थियो कि हामी गरिबले आफ्नो हैसियतभन्दा ठुलो सपना देख्नु नै गलत रहेछ। अब मैले पढाइ छोड्ने निर्णय गरेँ। काठमाडौँ पुगेर केही काम गरेर आमालाई खुसी दिने निर्णय गरेँ। आमालाई सिधै म काममा जान्छु आमा भनेर भन्न पनि सक्दैनथेँ। एक्लै छोडेर आफ्नै सुरमा निस्कन पनि सक्दैनथेँ। त्यसैले आमालाई भने मैले पढ्ने कलेजले मलाई पढाउन काठमाडौँ लैजाने भएको छ, जाउँ कि नजाउँ आमा। आमाले सोध्नुभयो तँलाई मात्र किन? मैले भने आर्थिक विपन्न भएकाहरूलाई लैजाने रे, म पनि जान पाए केही हुन्थ्यो कि भन्ने आश छ। आमाले भन्नुभयो यदि तँलाई खुसी मिल्छ भने, तेरो भविष्य बन्छ भने म तँलाई कहाँ रोक्छु र? जान त जा, बेला बेलामा चिठी लेख्दै गर्नु। साँच्चै कहिले जान्छस्? मैले भने भोलि नै जान्छु होला। सायद कलेजमा आज छलफल भएको थियो। सबै कुरा भइसक्यो, मात्र तपाईँको अनुमति लिन बाँकी थियो। आमाले भन्नुभयो अरूको ठाउँ त्यही माथि काठमाडौँ सहर, तँलाई थाहा नै छ त्यहाँ पैसा बिना केही पनि पाइँदैन। सधैँ तँलाई आफ्नै आँखा अगाडि देख्न मन त छ नि, तर के गर्नु, आँखाको अगाडि राखेर मात्र जिन्दगी नचल्ने रहेछ। ल भोलि जालास्, आजको दिन त हो, त मसँग बस्ने। म गाउँतिर गएर सामान खोज्छु तेरो लागि। आमाले गाउँबाट के सामान ल्याउनु भयो के बिचरा उनीलाई के थाहा म पढ्न होइन काम गर्न जाँदैछु भनेर। बेलुकी खाना पस्किएसँगै आमा सुकसुक गर्दै रुन थाल्नुभयो। मैले सम्झाउन थालेँ नरुन आमा, म सधैँको लागि जान लागेको होइन नि, फेरि बेला बेला चिठी पठाइहाल्छु नि, म चाँडै फर्केर आउँछु। मलाई पनि कहाँ मन हो र हजुरलाई छोडेर जाने, तर के गर्नु जानै पर्छ। आमाले आँखाभरि आँसु बनाउँदै भन्नुभयो तँ छस् र त म बाँचेको छु, यदि तँलाई केही भयो भने म त जिउँदै मरिहाल्छु नि। कुन आमालाई मन हुन्छ र आफ्नो छोराछोरीलाई आफ्नो नजरबाट टाढा पुर्याउने? तर के गर्नु, जे नहोस् भन्यो त्यही हुन्छ। के गर्नु, रोकिने भए तँलाई मेरो आँखामा राख्थेँ। एक न एक दिन त तँलाई आफ्नो आँखाबाट टाढा पठाउनै पर्छ। म के गरौँ, रुन बाहेक अरू केही गर्न सक्दिनँ। आमाको नजिक गएर आँसु पुस्दै भने नरुनु आमा, किन रुनु भएको के? हजुर नै रुनु भयो भने म कसरी खुसी हुनु, म कसरी छोडेर जानु हजुरलाई? एक दिन फर्केर आइहाल्छु नि तपाईँको काखमा। मेरो संसार नै तपाईँ नै त हो नि आमा। जसो तसो आमालाई सम्झाएपछि हामी सुत्यौँ। मलाई रातभरि निन्द्रा लागिरहेको थिएन। घरि यता फर्कन्थेँ, घरि उता फर्कन्थेँ, किनकिन मलाई निन्द्रा नै लागेको थिएन।
आमाको काखमा बसेर डाँको छोडेर रुन मन थियो, तर मै रोएँ भने आमालाई कसले सम्हाल्थ्यो र? त्यसैले मुख थुनेर आवाजै ननिकालिकन रुन थालेँ म। आँसुले पुरा सिरानी भिजेको थियो। मैले आफूलाई सम्हाल्नै सकेको थिइनँ। जति जति मुख थुन्थेँ उति उति मेरो आँखाबाट आँसु झर्न थाल्थे। रुँदा रुँदा कति बेला उज्यालो भयो मलाई थाहा नै भएन। बिहान भयो। आमाले रातो टिका लगाएर रुँदै मलाई बिदाई गर्नुभयो। मन अमिलो पारेर लागे सपनाको सहरतिर। आँगनीबाट घरलाई फर्केर हेर्दा त्यो चुहिने छानो, त्यो बलिनमा भाँचिन लागेका खाँबोहरू, लेउलाएका पिँढीका डिलहरू र त्यही डिलमा बसेर एउटा हातले आँसु पुस्दै अर्को हातले बाई गर्दै गरेकी मेरी आमा। मेरी आमालाई देखेर फेरि मन भकानियो। सम्हाल्नै सकेन मनलाई। मन अमिलो पार्दै लागे म बस बिसौनीतिर। केही बेरमा बस आइपुग्यो। बसमा चढेपछि आजभन्दा 11 वर्ष अगाडि आमाले गाउँ ल्याएको याद आयो। मेरो लागि टौवा मुनि बसेको याद आयो। मलाई स्कुल भर्ना गरिदिनुहुन्छ भनेर काकाको घरमा जुठो भाँडा माझेर खुसी भए जस्तो गर्नुभएको याद आयो। साहुले गाली गर्दा मेरो पनि छोरा छ नि भनेर रुनु भएको याद आयो। आफूले छिनेको चप्पललाई फरियाको टालोले गाँसेर मेरो लागि नयाँ चप्पल ल्याइदिनु भएको याद आयो। आफू बोकबोकै काम गरेर साहुले खाना दिएको खाजा मलाई पोल्ठामा हालेर ल्याइदिएको याद आयो। भाँडामा भएको सबै खाना मलाई दिएर आफू पानी मात्र खाएर भोक लागेको छैन भनेको याद आयो। मेरो लागि आफ्नो फुली बेचेको याद आयो। बदलामा आज के दिएँ मैले? धोका। यही कुरा सम्झिएर म बसमा पनि रुन थालेँ। मन त थियो घर फर्किएर जाउँ, आमाको अँगालमा बसेर रुँदै भनौँ, मलाई माफ गरिदिनुहोस् आमा, मैले हजुरलाई धोका दिन लागेँ। तर कहाँ मन मान्थ्यो र यस्तो गर्न? सायद पारेर हिँडिसकेपछि फर्केर जानुहुन्न भन्छन्। जे होला होला भनेर लागे म काठमाडौँ। बसबाट झरेपछि एउटा होटलमा पुगेर खाजा खाएर बाहिर निस्किएँ। बेलुकीको 6 बजिसकेको थियो। अब कहाँ जाउँ, कसलाई चिनेको थिएन, के काम गरौँ केही थाहा थिएन। आकाशलाई कालो बादलले ढाकेको थियो। पानी बर्सन खोज्दै थियो। केही बेरमा नै पानी पनि पर्यो। म दगुर्दै नजिकैको पार्टीमा गएर बसेँ। त्यहाँ बस्दा पनि मलाई आमाको याद आयो। केही वर्ष पहिले मलाई आमाले त्यही पार्टीमा अँगालो हालेर राख्नु भएको थियो। आकाशमा हेर्दै भने, भगवान्, तेरो लीला पनि अचम्मको छ। आखिर जहाँबाट लखेटेको थिइस् त्यहीँ ल्याएर छोडिस् होइन? पानी रोकिएला र कतै गएर बसौँला भन्दा भन्दै पानीले रोकिने नाम नै लिएन। त्यही पार्टीको पेटीमा बस्दा बस्दा भोक लाग्यो। झोलामा केही छ कि भनेर झोला खोतल्न थालेँ। झोलाको एउटा कुनामा रोटी र अचार रहेछ। आखिरमा आमा आमा नै हुन्। भगवानलाई थाहा नभएको कुरा त आमालाई थाहा हुन्छ भन्थे। हो रहेछ जस्तै लाग्यो। भोक लागेको हुनाले त्यो रोटी खाएर त्यही पेटीमा पल्टिएको थिएँ। थकाइ लागेको हुनाले कति बेला निदाउन पुगेँ थाहा नै भएन। मध्यरातमा सडकमा डुल्ने केटाहरूले मलाई हमला गरेर मेरो झोलाहरू खोसेर लगे। म चिच्याएँ, कराएँ, तर रातिको 12 बजे को आउँथ्यो र मलाई बचाउन? आमाको याद आउँदा फोटो हेरेर चित्त बुझाउँला भनेर एउटा फोटो ल्याएको थिएँ। त्यो फोटो ल्याएको झोला पनि चोरी भयो। अब के गर्ने मैले? केही सोच्नै सकेको थिएन। अब के गर्ने? रातभरि रोएँ, कराएँ, तर अब रोएर पनि के फाइदा थियो? र रुँदा रुँदा उज्यालो भयो। बिस्तारै रोडमा गाडीहरूको आवाज जावत बढ्न थाल्यो। म भने कामको खोजीमा लागेँ। कतिको होटलमा पुगेँ काम दिनुहोस् भन्दै, कतिको खुट्टामा डोगेँ काम दिनुहोस् भन्दै, तर कहीँ कतै कसैले काम दिएन मलाई। दिनभरि हजारौँसँग काम खोज्दा खोज्दा थकाइ लागेर म नजिकैको चौतारीमा थकाइ मारेर बसेँ। बेलुकाको 6 बजिसकेको थियो। भोकले पेट कराउन थालेको थियो। बिरानो सहरमा पैसा बिना के नै पो हुन्थ्यो र? झलक्क आमाले खाना खान बोलाएको सम्झिएँ। यति बेला आमाको साथमा भएको भए मिठो मसिनो जे भए पनि दिनुहुन्थ्यो। खान्न भन्दा पनि खुवाइदिनुहुन्थ्यो। भोक नलाग्दा पनि खाना आइज भनेर कराउनुहुन्थ्यो। हिजोसम्म खाना थियो, आमा हुनुहुन्थ्यो, भोक थिएन। आज भोक छ, खाना छैन, आमा पनि हुनुहुन्न। यही कुरा सम्झिएँ। म फेरि डाँको छोडेर रुन पो थालेँ। आखिर रुन बाहेक अरू के नै गर्न सक्थेँ र म? मैले आँखा चिम्म गर्दा आमाको तस्बिर झलझली अगाडि आउँथ्यो। के गर्दै हुनुहुन्छ होला? खाना खानु भयो कि भएन होला? रुँदै हुनुहुन्छ होला कि बिरामी पो हुनुभयो होला?
आमाको यादले झन् धेरै रुन मन लाग्यो मलाई। झन् धेरै भोक लागेर होला मेरो मुखबाट पानी आउँदै थियो। मलाई भोमिट हुन खोज्दै थियो। आफूलाई सम्हालेर जसोतसो चौतारीमा निदाउन पुगेछु। भोलिपल्ट रोडको एक छेउमा जम्मा भएको पानीले मुख धोएर सडकको पेटीमा बसेँ। मलाई भोकले होला चक्कर लाग्दै थियो। सधैँ आमाले मायाले खाना दिनुहुन्थ्यो। कति धेरै घुर्की लगाउँथेँ। कहिलेकाहीँ आमाले खाना बोलाउँदा झर्किँदै सुत्थेँ। तर आज त्यो सब कुरा मेरो आँखा अगाडि झलझली आउँदैछ। खानाको लागि केही उपाय त गर्नै पर्यो भनेर फेरि पहिले जस्तो रोडमा हिँड्नेहरूसँग दाई पैसा दिनुहोस् न भन्न थालेँ। बल्ल बल्ल एउटा दाईले 20 रुपियाँ दिनुभयो। नजिकैको पसलमा गएर पाउरोटी किनेर खाएँ। फेरि आमालाई सम्झिएर भने, कसरी खप्यौ आमा यत्तिका वर्षसम्म यति धेरै पीडा। म त घर छोडेको एक दिन नपुग्दै आँतिसकेँ आमा। मनमा नै कुरा खेलाएर बसिरहेको थिएँ। फेरि बाँच्न त पर्यो भनेर काम खोज्नतर्फ लागेँ। बल्ल बल्ल एउटा होटलमा भाँडा माझ्ने काम पाएँ। आमाले डाक्टर बनाउन भनेर जग्गा बैङ्कमा दितो राख्नुभयो ताकि भोलि गएर छोराले सारा गाउँलेको उपचार गरोस्। तर छोरालाई त समयले सारा मान्छेहरूको जुठो भाँडा माझ्ने बनाइदियो। मन त थिएन त्यस्तो काम गर्न, तर के गर्नु, मसँग अरू कुनै विकल्प नै थिएन। भनिन्छ मर्नुभन्दा बौलाउनु ठिक हो। मलाई पनि त्यस्तै भएको थियो। अरूले खाएको भाँडा बिहानदेखि बेलुकासम्म माझ्नु पर्थ्यो। न बेलामा खाना पाइन्थ्यो न बेलामा सुत्न पाइन्थ्यो। दुनियाँले खाएको जुठो भाँडा माझ्दा घरमा आफूले खाना खाएर भाँडा त्यसै फालेर हिँडेको सम्झन्थेँ म। कहिलेकाहीँ माझ्न खोज्दा पनि आमाले नमाज भनेर कराएको सम्झन्थेँ। तर यहाँ त नमाज भन्नको लागि आमा पनि हुनुहुन्न थियो। घरिघरि लाग्थ्यो सबै कुरा छोडिदिउँ। फेरि सोच्थेँ आमालाई खुसी भआउनु छ। आज मेरी आमालाई मान्छे नगर्ने समाजको अगाडि आमाको शिर उच्च बनाउनु छ। 1-2 हप्ता त सजिलै भएको थियो भाँडा माझ्न। तर केही हप्तापछि मेरो हातमा घाउहरू आउन थाले। हातहरू कुहिएको जस्तो हुन थाल्यो। आफ्नै हातले भात खान पनि घिन लाग्न थाल्यो। तर के गर्नु, बाध्यताको अगाडि के नै पो लाग्थ्यो र। एक दिनको कुरो हो। खाना खाएर म सुत्नको लागि कोठामा पुगेको थिएँ। कोठामा पुगेर खाटमा पल्टिँदा मेरो मनमा अनेक कुराहरू खेल्न थाल्यो। मैले आमाको सपना पुरा गर्न नसक्दा अनि आज आफ्नो पेट पाल्नको लागि भाँडा माझ्नु पर्दा आफूले आफूलाई नै कमजोर र नराम्रो सोचेँ मैले। आखिर के को लागि जन्मिएँ म जस्तो लाग्न थाल्यो। त्यसैले नजिकै रहेको डोरीले पासो लगाएर मर्ने कोसिस गर्न लागेँ। डोरीको एउटा भागलाई पङ्खानिर लगाएर अर्को भागमा टाउको छिराउने ठाउँ बनाएर खाटमा चढेर टाउको छिराउन लागेँ। त्यतिकैमा आमाले मेरो पनि छोरो छ, मेरो पनि दिन आउँछ भनेको सम्झिएँ। अनि हतपत्त डोरीबाट टाउको निकालेर रुन थालेँ। ढोका झ्याल सबै बन्द थियो। मेरो आवाज त्यही कोठाभित्र गुन्जिरहेको थियो। धेरै बेर रोएँ कराएँ अनि फेरि खाटमा पल्टिएँ। सोचेँ आमालाई छोडेर आएको पनि आज 1 महिना भएछ। आमाको लागि चिठी लेख्छु। कतै मेरी पिरले भोकै रुँदै बस्नु भएको पो छ कि। नजिकै रहेको कापी र कलमले आमाको लागि चिठी लेख्न थाले। प्यारी आमा, ढोक गरेँ। यता म सन्चै छु, त्यता तपाईँलाई पनि सन्चो नै छ होला। दूरीले टाढा भए पनि सधैँ तपाईँकै साथमा भएको महसुस गर्छु। तपाईँको माया र आशीर्वादले आज म राम्रो स्कुलमा पढ्न पाएको छु। सबैजनाले माया गर्छन्। तपाईँले गर्दा सबैजनाको साथ पाएको छु। हरेक दिन तपाईँको फोटो हेरेर प्रार्थना गर्छु कि मेरी आमाले म प्रति देखेको सबै सपना आशाहरू पुरा हुन्। म एकदम धेरै भाग्यमानी रहेछु आमा, जसले तपाईँ जस्तो आमाको कोखबाट जन्म लिन पाएँ। केही पिर नगर्नु आमा, अब तपाईँको छोरो ठुलो भइसक्यो। केही वर्ष पर्खनुहोस्। त्यो चुहिने छानोलाई टाल्नुपर्छ, पिँढीका लेउहरू फाल्नुपर्छ अनि काठको खाँबोहरू झिकेर सिमेन्ट बालुवाको पिल्लर हाल्नुपर्छ। ती समाजका मान्छेहरू जसले तपाईँलाई विधवा भनेर हेप्छन्, तिनीहरूले भोलि तपाईँलाई नमस्कार गरेको हेर्न मन छ आमा। त्यसैले सङ्घर्ष गर्दैछु। मेरो कति पिर नगर्नु आमा, म एकदम ठिक छु। हजुर पनि आफ्नो ख्याल गर्नु। साहु र बैङ्कलाई छोरा छिट्टै पैसा लिएर आउँदैछ भनिदिनु। धेरै पिर नगर्नु। समयमा नै खाना खानु, गाह्रो काम नगर्नु। म छिट्टै हजुरको लागि खुसी लिएर आउनेछु। आजलाई यति नै लेखेँ। लेख्न त धेरै मन थियो, तर के गर्नु आमा, जति लेखे पनि हजुरको लागि शब्द सधैँ कम हुन्छ। ल त आमा, आफ्नो ख्याल गर्नु। म चाँडै आउनेछु। उही तपाईँको प्यारो छोरा सौभाग्य।
आमाको लागि यो चिठी लेख्दा मेरो आँखाभरि आँसु थिए। एक थोपा तप्प चिठीमा चुइयो। हतपत आँसु पुछेर चिठी पट्टाएर खल्तीमा हालेर सुतेँ। भोलिपल्ट बिहानै चिठी हुलाकी दाइलाई दिँदै भने, यो चिठी मेरो आमालाई दिनु। मेरो आमा अनपढ हुनुहुन्छ, पढेर पनि सुनाइदिनु। छोरालाई आराम कुशल छ भनिदिनु। मोटाएर राम्रो भएको छ भनिदिनु। मेरो वास्तविक हालत नसुनाइदिनु होला। मेरो आमा मेरो हालत सुनेर जिउँदै मर्नुहुन्छ फेरि। हुलाकी दाइलाई यति भनेर म भाँडा माझ्न फर्किएँ फेरि, किनकि दिनभरि मेरो मन नै खुसी थिएन। कतै आमालाई झुट बोलेर गलत त गरिनँ जस्तो लागेको थियो। आज आफ्नै जन्मदिने आमालाई पनि मैले किन झुट बोले होला जस्तो लागेको थियो। आमाले चिठी पाउनु भयो कि भएन होला, खुसी हुनु भयो कि भएन होला भनेर सोच्दा सोच्दै जसोतसो दिन कटाएँ। बिस्तारै दिनहरू कट्न थाले। आमाको यादमा आज भन्यो भोलि भन्यो जसोतसो 4 महिना कटाएँ। अब दसैँ आउँदै थियो। सबै मान्छेहरू कामबाट छुट्टी लिएर घर जान थालिसकेका थिए। म पनि घर जानको लागि साउसँग छुट्टी लिएर आजसम्म काम गरेको सबै पैसा लिएर आमाको लागि कपडा किन्न पसलतर्फ लागेँ। आमाको लागि पछ्यौरी, फरिया, चोली र अन्य धेरै कपडाहरू किने। आमाले मेरो लागि बेच्नु भएको फुली जस्तै फुली पनि किने। अनि सामान लिएर लागेँ गाउँ जाने बस चढेर गाउँतिर। मनमा अनेक कुराहरू खेल्दै थिए। त्यो घर कस्तो भयो होला, त्यो पिँढी कस्तो भयो होला, मेरी आमा कस्तो हुनुभयो होला, मलाई देखेर कति खुसी हुनुहुन्छ होला। म कहिले घर पुगाउला भएको थिएँ। मन एकदम धेरै उत्साहित भइरहेको थियो। आमाको यादले दिनभरिको यात्रापछि बल्ल म गाउँमा पुगेँ। बसबाट झरेपछि छिटो छिटो झोला बोकेर घरतर्फ लागेँ। परेबाट घर देख्दा नै मेरो ओठमा मुस्कान छाएको थियो। आमा, ए आमा, म आइपुगेँ भन्दै म घरको आँगनीमा पुगेँ। तर अफसोस, घरको आँगनमा झारहरू टन्नै उम्रेका थिए। पिँढीमा लेउहरूले ढाकेर हरियो भएका थिए। पिँढीका खाँबोहरू सबै धमिराले खाएका थिए। छानामा लगाइएका खरहरू सबै झरेका थिए अनि ढोकामा साँचो लगाइएको थियो। म झारहरूलाई पन्छाउँदै साँचो तोडेर घरभित्र पसेँ। घरभित्र पुरै माकुराले जालो लगाएको थियो। भाँडाकुँडाहरूमा पनि लेउ लागेका थिए। खाना बनाउने चुलोमा पानीको पोखरी थियो। आमा सुत्ने ओछ्यानमा ढुसी लागेको थियो। सिरानी मुनि मेरो एउटा फोटो बाहेक अरू केही देखिनँ। अनि टाउकोमा हात राख्दै भुइँमा बसेर भने, आमाको हातले पकाएको खाना खान हतार थियो, तर खाना पकाएर खुवाउने आमा नै हुनुहुन्न। कहाँ जानुभयो होला? जब साथमा आमा हुनुहुन्थ्यो तब पैसा थिएन खुसी हुन। आज साथमा पैसा छ तर आमा नै हुनुहुन्न। जिन्दगीले पनि कस्तो मोडमा ल्याइदिन्छ। आखिर भाग्यमा नै खुसी हुन लेखेको छैन भने जति गरे पनि खुसी हुन सकिँदो रहेनछ। धेरै बेर रोएँ अनि आफूलाई सम्हालेर बाहिर निस्केँ। काकाको घरमा गएर काकालाई सोधेँ, काका, मेरो आमा खै त कता हुनुहुन्छ? काकाले भन्नुभयो, तिमीले आउन ढिला गर्यौ बाबु। तिमी काठमाडौँ गएपछि तिम्रो कलेजबाट तिमी कलेज नआएको भनेर केही सरहरू तिम्रो आमालाई भेट्न आएका थिए। उनीहरूको कुराले तिम्रो आमा पागल जस्तै भइन्। तिमीले आमालाई यति झुट बोलेछौ। तिम्रो लागि तिम्रो आमाले के गरिनन्? तिमीलाई अरूको अगाडि झुक्न नपरोस् भनेर भएको सम्पत्ति पनि धितो राखेर पढाउने कोसिस गरिन्। बदलामा तिमीले के दियौ? धोका। तिमीले जे गर्यौ धेरै ठुलो गल्ती गर्यौ। जुन आमाले तिम्रो भविष्यको लागि आफ्नै प्रवाह गरिनन्, आज तिमीले त्यही आमाको विश्वासमाथि पानी हालिदियौ। तिमीले कहिले बुझेनौ त्यो आमाको मनमा के छ भनेर। मैले भने, विगत सम्झेर केही फाइदा छैन काका। मलाई मेरी आमा कहाँ हुनुहुन्छ देखाइदिनुहोस्। काकाले भन्नुभयो, तिमीले पढाइ छोडेर काम गर्न गएको भन्ने कुराले आमाको दिलमा धेरै ठुलो ठेस लाग्यो। त्यस दिनदेखि खाना पनि निकै कम गर्नुभएको थियो। तर पछि पछि उहाँले आफ्नो घरमा साँचो लगाएर गाउँ छोड्ने निर्णय गर्नुभएछ। मैले कैयौँ पटक रोक्न पनि खोजेँ तर सकिनँ। भन्नुभयो, मैले जोबाट मेरो खुसीको आश राखेको थिएँ उसैले धोका दियो। अब म कसरी बस्न सक्छु यो गाउँमा, जसको लागि मैले दुनियाँको वचन सहेँ, पीडा सहेँ, भारी बोकेर दुनियाँसम्म हात जोडेर उसको पालन पोषण गरेँ, हुर्काएँ, बढाएँ। उसैले नै धोका दिएपछि मेरो के काम यो गाउँमा? मेरो छोरा छ, छोरालाई डाक्टर बनाउँछु अनि तपाईँहरूको ऋण तिर्छु भनेर सारा गाउँलेलाई भनेको थिएँ। भोलि गाउँलेहरूले मेरो छोराले पढाइ छोडेर हिँड्यो भनेर थाहा पाउँदा म कसरी मुख देखाएर बस्ने? त्यसैले मलाई नरोक्नुहोस्, मलाई जान दिनुहोस्। यदि कुनै दिन मेरो छोरा आएर आमा खै भन्यो भने भनिदिनु, तैँले दिएको धोका सहन नसकेर तँबाट यति टाढा जानुभयो कि अब कहिले फर्केर आउनुहुने छैन।
यदि ढिप्पी गर्यो भने आमा खोइ भनेर आकाशमा लागेको जुनलाई देखाएर भनिदिनु तेरो आमा बाबासँग हुनुहुन्छ भनेर। यति भनेर उहाँ जानुभयो। मैले केही गर्न सकिनँ। मलाई माफ गरिदे बाबु। काकाको कुराले म माथि आकाश खसेको जस्तो महसुस भयो। आँखाबाट बढेर आँसु झर्न थाले। आकाशमा हेरेर रुँदै भन्न थाले, मेरो एउटा झुटले तिमीले मलाई छोडेर जान्छौ भन्ने थाहा भएको भए म तिमीसँग कहिले झुट बोल्ने थिइनँ आमा। आखिर किन मलाई एक्लै पारेर गयो? के मेरो गल्ती माफी लायक थिएन र? आमाको यादमा त्यो पुरानो घरमा पुगेर आमालाई सम्झिँदै फेरि रुन थालेँ म। सबैको घरमा दसैँ लागेको थियो। राम्रो राम्रो कपडा लगाएर हिँड्दै थिए मान्छेहरू। म भने आमालाई सम्झिएर रुँदा रुँदा मर्न लागेको थिएँ। झन् आमाको साथमा नयाँ कपडा लगाएर आमाको हातबाट खानेकुरा खाउँला भन्ने आश पनि सबै खेर गयो। त्यसैले होला म कहिल्यै खुसी हुन सकिनँ। म घरभित्र सुकसुक गर्दै रुँदै थिएँ। त्यत्तिकैमा कोही मेरो घर अगाडि आएर भन्यो, घरमा को हुनुहुन्छ? मैले भने, भित्र आउनुहोस्, ढोका खुल्लै छ। त्यो मान्छे भित्र आएर मलाई देख्ने बित्तिकै भन्न थाल्यो, बाबु तिमी सन्चै छौ? आमालाई धोका दिनु नै तिम्रो ठुलो भुल भयो। त्यो मान्छेलाई मेरो कुरा कसरी थाहा भयो भनेर मैले उसको अनुहारमा हेरेँ। ऊ त हुलाके दाइ हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो, मैले तिम्रो चिठी पढेर सुनाउनु पहिले नै तिम्रो आमाले मलाई तिम्रो लागि चिठी लेख्न लगाउनु भयो। म तिम्रो खोजीमा थिएँ, आज बल्ल भेटेँ। तिम्रो आमाले तिम्रो लागि चिठी लेखेकी छिन्, ल्याऊ मलाई हतार छ, म गएँ भनेर मलाई चिठी दिएर उहाँ जानुभयो। आँखाबाट बर्र आँसु झार्दै आमाले मेरो लागि लेख्नुभएको चिठी पढ्न थालेँ। प्रिय छोरा, धेरै माया अनि धेरै धन्यवाद। संसार पनि कति मतलबी छ। एउटा आमालाई सयौं सन्तान कहिले बोझ हुँदैनन्, तर सयौं सन्तानलाई एउटी आमा पनि बोझ हुन्छन्। आधा शरीर च्यातेर जन्म दियो, रगतको पोखरीमा 9 महिनासम्म राख्यो। पेटमा हुँदा सन्तानलाई गाह्रो होला भनेर मन लागेको कुरा पनि नखाई नखाई 2-4 किलो ढुङ्गा बोके जसरी माया गरेर बोकेर हिँड्यो। खान बस्दा गाह्रो हुँदा एक दिन सुखको दिन आउला भन्ने आशमा बस्यो। सन्तानलाई जन्म दियो। सुरुमा नआउने दुधको मुन्टा आज रातसम्म चुसायो। पेटमा हुँदा कैयौँ पटक लातो सयो। जन्मिएपछि रुँदा किन रोयो होला भनेर आँतियो। आफूलाई चिसो भुइँमा सुताएर सन्तानलाई हातमा काखमा च्यापेर राख्यो। जब अलि ठुलो हुन्छ तब कसैले केही पो गर्ने हो कि भनेर एक्लै छोड्न डर तातो घाममा काम गर्न जाँदा पिठोमा बोकेर लग्यो। घामले पोल्छ कि भनेर शीतल ठाउँमा झोलुङ्गो लगाएर सुतायो। दुनियाँको गाली खाँदै पटक पटक आएर हेऱ्यो, केही पो भयो कि भनेर। तर यो सबैको बदला आज यही दिन देख्नु थियो। जब बिस्तारै ठुलो हुँदै गयो तब छोराले खाना खायो कि खाएन भन्यो। दुनियाँको अगाडि हात फैलाउँदै हिँड्यो। तर अन्तिममा के यही धोका? तिमीले सोच्न पनि सक्दैनौ छोरा, मैले तिम्रो लागि के गरेको छु भनेर। सायद सुनाउन अब म तिम्रो साथमा कहिल्यै हुँदिनँ। त्यसैले यो पत्रमा सबै कुराहरू लेखेको छु, राम्रोसँग पढ। सायद पत्र लामो नै हुन्छ होला, किनकि मेरो पुरा जिन्दगीको कहानी तिम्रो लागि दिएका बलिदानहरू यस पत्रमा लेख्दैछु। म एउटा अनाथ केटी हुँ। मेरो नाम रञ्जना हो। म गाउँको एउटा साहुको घरमा काम गर्न बस्थेँ। मेरो बाबा आमाले पनि त्यही घरमा काम गर्नुहुन्थ्यो अरे। आमा बाबा बितेपछि त्यही साहुको घरमा बसेर काम गर्न थालेँ। जबदेखि बुझ्ने भएँ तबदेखि काम गर्न थालेको थिएँ। तिमीलाई जस्तो दुःख गरेर स्कुल पठाउने मेरो बाबा आमा थिएनन्। त्यसैले स्कुल के हो मलाई थाहा नै भएन। 13-14 वर्षसम्म त मलाई खासै केही कुरा थाहा थिएन। तर जब म जवान हुँदै गएँ तब साहुको ममाथि गलत नियत पर्न थाल्यो। काम गर्ने बहानामा उसले घरिघरि मेरो शरीरमा स्पर्श गर्न खोज्थ्यो, जुन कुरा मलाई पटक्कै मन पर्दैन थियो। तर के गर्नु, सहन बाहेक अरू के नै गर्न सक्थेँ र मैले। एक दिन तेरो बाबा साहुको घरमा काम गर्न आउनुभयो। हामीसँगै बसेर खेतमा धान गुड्न लागेका थियौँ। अचानक मेरो खुट्टामा सर्पले डस्यो। तेरो बाबा अन्जान भएर पनि मेरो खुट्टा चुसेर सर्पको विष झिकेर फ्याँकिदिनु भयो। थाहै भएन मलाई त। त्यति बेला नै माया बसेछ उहाँसँग। तेरो बाबा र मैले एकअर्कासँग हेरी धेरै समय बितायौँ। दुवैलाई बोल्ने आँट नै आएन। साँझ पर्यो, घर जाने बेला भयो। अब हामी छुट्टिन पर्ने थियो। त्यसैले मैले उहाँलाई सोधेँ, तपाईँको नाम के हो? उहाँले भन्नुभयो, मेरो नाम सुहान हो।
म भोलि पनि काममा आउँछु, तिमी पनि आउनु है। मैले पनि हुन्छ भन्दै छुट्यौँ हामी। साहुको घरमा आएर गोठमा गएर सुतेँ। मलाई भोक पनि लागेको थिएन, किनकिन मनमा उहाँको मात्रै कुरा खेल्दै थियो। उहाँको अनुहार झलझली मेरो अगाडि आउँदै थियो, किनकिन मनमा अनौठो महसुस हुँदै थियो। मलाई लाग्दै थियो म उहाँलाई प्रेम गर्छु। मायाको परिभाषा जान्न पर्नुपर्ने रहेनछ। मलाई कहिले भोलि होला र उहाँलाई भेटौँला भएको थियो। भोलि आउने आशमा म त्यसै पल्टिएँ। भोलिपल्ट बिहानै म खेतमा पुगेँ। उहाँ पनि आउनु भइसकेको रहेछ। मलाई देख्ने बित्तिकै भन्नुभयो, मलाई रातभरि तिम्रो यादले सुत्नै दिएन, के भएको यस्तो? मैले भने, सायद मैले मोहनी लगाएँ कि। यस्तै यस्तै कुरा गर्दै हामीले दिन कटायौँ। आज भन्यो भोलि भन्यो हामी बीच प्रेम गहिरो हुँदै गयो। हामी दुईजना यति धेरै नजिक भयौँ कि हाम्रो बिहेपछि हुनुपर्ने कुराहरू बिहे अगाडि नै भयो। त मेरो पेटमा आइस। अब मलाई चिन्ता लाग्न थाल्यो, कतै सुहानले मलाई एक्लै छाड्ने त होइन भनेर। त्यसैले उसलाई भेटेर भने, मेरो पेटमा तपाईँको बच्चा छ, अब मलाई बिहे गरेर लैजानु। म साहुको घरमा बसेर काम गर्न सक्दिनँ। उसले एक वचन पनि नाइ नभने मलाई उसको घरमा लिएर गयो। उसकी आमाले मलाई देख्ने बित्तिकै भन्नुभयो, यो कसलाई ल्याइस् घरमा? उहाँले भन्नुभयो, ऊ रञ्जना हो, मैले भगाएर ल्याएको, हाम्रो बिहे गरिदिनुहोस्। सासु आमाले उहाँलाई गालामा हिर्काउँदै भन्नुभयो, न कुनै जात थाहा छ, न कुनै धर्म थाहा छ, न घर न घाटको केटीलाई म कसरी बुहारी बनाऊ? भोलि मेरो समाजको मान्छेले के भन्लान्? खुर्का जहाँबाट उठाएर ल्याएको हो त्यहीँ लगेर छोडेर आइज, नत्र हामीलाई बाउ आमा भन्नु पर्दैन। उहाँले बाबा आमालाई निकै माया गर्नुहुन्थ्यो। त्यसपछि केही नबोली मलाई ल्याएर पहिला तँ र म बसेको टौवा मुनि राखिदिनु भयो र भन्नुभयो, तिमी यहीँ बस, म केही खानेकुरा लिएर आउँछु। तेरो बाबाले खानेकुरा ल्याएर आउने आशमा मैले रात कटाएँ, तर उहाँ आउनु भएन। उहाँ आउने आशमा रातभरि टोलाएर बसेँ। भोलिपल्ट बिहानसम्म उहाँ गएको बाटो हेरेर बसेँ, तर उहाँ आउनु भएन। बिहान भयो, आउनु भएन। अब मलाई चिन्ता लाग्न थाल्यो, उहाँ कहाँ जानुभयो भनेर। म बसेको ठाउँभन्दा केही पर मान्छेको भिड लागेको थियो। म हतार हतार गर्दै त्यो भिडमा पुगेँ, जहाँ तेरो बाबा भिडबाट लडेर बित्नु भएको रहेछ। मध्यरातमा मेरो लागि खाना खोज्न हिँड्नु भएको उहाँले आज मलाई नै एक्लै छोडेर जानुभएछ। उहाँको टाउकोमा चोट लागेको थियो। गाउँलेहरू भन्दै थिए, समयमा नै अस्पताल पुर्याउन पाएको भए केही हुँदैन थियो। रगत धेरै बगेको कारण बिचराको मृत्यु भएछ। के गर्नु, गाउँमा कुनै अस्पताल पनि छैन। सायद त्यस्तो हुन्थ्यो भने आज सुहानले अकालमा नै ज्यान गुमाउनु पर्ने थिएन। यो सब देखेर सुनेर मेरो संसार नै सकिएको जस्तो लाग्यो। मैले उहाँको लासलाई हिर्काउँदै भन्न थालेँ, सँगै जिउने भनेर ल्याउनु भयो, तर आज एक दिन पनि सँगै बस्न नपाई छोडेर जानुभयो। के यति धेरै नालायक थिएँ र म? बाबा आमाले छोडेर जाँदा बरु दुखी थिएन, किनकि बाबा आमा बित्दा म सानै थिएँ, तर हजुरलाई भेटेपछि नयाँ जिन्दगी पाएको थिएँ। मेरो अन्धकार जीवनमा जुन बनेर आउनुभयो, तर एकै दिनमा औँसे बनाइदिनु भयो होइन? फर्केर आउनु न, म तपाईँ बिना एक्लै बाँच्न सक्दिनँ। तपाईँ बाहेक अरू कोही छैन मेरो। हुन त मेरै गल्ती थियो, तपाईँ आउने आशमा रात कटाएँ, तर बुझ्ने कोसिस नै गरिनँ कहाँ हुनुहुन्छ भनेर। मलाई माफ गरिदिनुहोस्, उठ्नुहोस् न प्यारा। त्यत्तिकैमा सासूले मेरो कपाल समाएर भन्नुभयो, तैँले मेरो छोरा खाइ छैन अलच्छिनी भनेर घिसार्न थाल्नुभयो। म पागल जस्तै भइसकेको थिएँ। उहाँले मलाई कुट्नुभयो, बोताल्नुभयो, तर पनि मैले चुपचाप सहेर बसेँ। जसको लागि आफ्नो सबै थोक भुलेर आएँ, आज उसैले एक्लै छोडेर गयो। सबै गाउँलेहरूले मलाई गाली गर्न थाले। त्यसपछि फिँजारिएको केस छोडेर म पागल जस्तै भौतारिएर हिँडेँ। गाउँभन्दा अलि पर एउटा भिरमा गएँ, जुन भिरबाट सुहान लडेको थियो। मैले पनि त्यही भिरबाट हाम फालेर मर्ने निर्णय गरेँ। अब यो संसारमा कुनै थियो र मेरो बाँच्नको लागि, त्यसैले मर्नको लागि एउटा खुट्टा अगाडि सारेको थिएँ। अनि याद आयो हाम्रो मायाको निशानी मेरो पेटमा छ। म यो बच्चाको लागि भए पनि बाँच्नुपर्छ। म बाँचेर मेरो सन्तानलाई डाक्टर बनाउँछु, ताकि पछि गएर यो गाउँमा कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस्। मैले रोजेको मर्ने बाटो छोडेर काठमाडौँ जान तयार भएँ र बसमा चढेँ। जब काठमाडौँ ओर्लिएँ, मसँग केही पनि थिएन, न साथमा पैसा, न लगाउने कपडा, न खानेकुरा, केही थिएन मसँग।
तर मलाई जसरी पनि मेरो पेटमा भएको बच्चालाई जन्म दिएर डाक्टर बनाउन थियो। त्यसैले सङ्घर्ष गर्न थालेँ। छोरी मान्छेलाई कहाँ सजिलो थियो र काठमाडौँमा सबै शरीरको लागि पछि पर्थे। कैयौँ रात सडकको पेटीमा अनिदो सुतेर कटाएँ। कसैले केही पो गर्ने हो कि भनेर निकै डर लाग्यो। काम दिने बहानामा शरीर छुनेहरूको भिडमा मैले तँलाई कसरी हुर्काएँ मलाई मात्र थाहा छ। बिस्तारै मेरो पेटको आकार बढ्दै थियो। मलाई हिँडुल गर्न निकै असहज हुन थालेको थियो। दिनभरि दुनियाँसँग भिख मागेको पैसाले खानेकुरा खान्थेँ। एक दिन पैसा भएन भने भोकै सुत्थेँ। पेटमा भएको तँलाई चिसो लाग्ला भनेर रातभरि नसुती 2 हातले पेटलाई छोपेर राख्थेँ। तँलाई के थाहा त्यति बेला मलाई कति गाह्रो थियो भनेर। मेरो अवस्था देखेर एकजना दाइले मलाई सडकको छेउको बस्तीमा एउटा सानो झुपडी बनाइदिनु भयो र 500 रुपियाँ दिएर भन्नुभयो, आजबाट बेलुन बेच्ने काम गर। उहाँले दिएको पैसाले मैले बेलुन बेच्न सुरु गरेँ। बेलुन बेचेको पैसाले जसोतसो तातो बनाएर खान्थेँ, किनकि चिसो खायो भने तँलाई पेटमा असर पर्छ भनेर। समय यसरी नै बित्दै गयो। बिस्तारै त धरतीमा आउने समय हुँदै थियो। साथमा न पानी तताएर दिने मान्छे थिए, न त दुख्यो भन्दा न आत्यो भन्ने मान्छे नै थियो। तँलाई जन्म दिँदा मलाई लाग्थ्यो कि मेरो शरीरको सबै भागहरू काटियो। तेरो बाउ मर्दा पनि त्यति पीडा भएको थिएन जति पीडा तँलाई जन्माउँदा भएको थियो। तँलाई ढाक्नको लागि गतिलो कपडा समेत थिएन मसँग। फरियाको एउटा टालोमा तँलाई बेरेर आउँदै नआउने दुधको मुन्टा चुसाएर सकि नसके चिसो रोटीले आफ्नो भोको पेट भर्दा मलाई कस्तो भयो होला। भनिन्छ बच्चा पाएकी आमाले सिङ्गै बाघलाई पनि खान सक्छ, तर मसँग 2वटा रोटी बाहेक केही थिएन। मासु र घिउ खाएर कुनामा बस्नुपर्ने बेला म रोडको छेउमा बेलुन बेच्दै थिएँ। आखिर कसको लागि? तेरो लागि होइन? भयो त्यो अवस्था धेरै नसम्झ्यौँ, रुन मात्र मन लाग्छ। तँलाई जसो तसो हुर्काएँ, तर जब गाउँमा आएँ तब थाहा भयो गाउँमा मेरो केही मतलब नै रहेन रहेछ। तँलाई के लाग्छ तेरो काकाले मलाई सित्तैमा जग्गा दिएका हुन्? मलाई कैयौँ पटक जबरजस्ती गरेर आफ्नो ओछ्यान बनाउन मजबुर बनाएका थिए। मैले सबै कुरा चुपचाप सही रहेँ, किनकि मलाई त डाक्टर भएको हेर्न मन थियो। कैयौँ पटक त दिउँसै पनि समाउन आउँथ्यो। म आँखाभरि आँसु बनाएर चुपचाप पागलले जस्तो टोलाइरहन्थेँ। तेरो बाउले समेत राम्रोसँग नछोएको मलाई तेरो लागि त्यो परपुरुषसँग कसरी बस्न बाध्य भए त्यो पीडा मलाई मात्र थाहा छ। त राति निदाएपछि सिरानीले मुख छोपेर कैयौँ दिन रोएँ, मलाई मात्र थाहा छ। कति मुटु पोल्थ्यो मलाई मात्र थाहा छ। साहुको काममा जाँदा कैयौँ पटक बेहोस भएर डल्थेँ। मेरो छोरालाई केही नभन्नु है भनेर जति पीडा भए पनि सहेर काम गर्थेँ। आफू भोकै बसेर तेरो लागि खाजा ल्याउँथेँ। सोच्थेँ आज जति दुःख भए पनि के भएर एक दिन मेरो छोरा पनि डाक्टर बन्छ, त्यसपछि त समाजको मान्छेहरूले मेरो छोराको तारिफ गर्नेछन्। यस्तै सपनाहरू बुनेर म रातमा निदाउने गर्थेँ। तर मलाई के थाहा छोराले मलाई समाजबाट नै निकालिदिन्छ भनेर। मैले तेरो लागि बेचेको आफ्नो अस्तित्व, मैले तेरो लागि काँडा बिजाएका मेरा खुट्टा, मैले तेरो लागि दुनियाँको लागि फैलाएको हात, मैले तेरो लागि धितो राखेको जग्गा आज सब बेकार भयो होइन? त आफै भन्, जुन गाउँले तेरो बाउलाई माया मार्यो त्यही गाउँमा म तेरो भरोसाले आएको थिएँ। अब तैँले नै मेरो भरोसा तोडेपछि म यो गाउँमा बस्नुको के अर्थ? यदि यो चिठी पढ्दैछस् भने यति सोच्नु, तेरो लागि अब म मरिसकेँ, मलाई कहिले पनि खोजी नगर्नु, किनकि अब म तेरो जिन्दगीदेखि मात्र होइन दुनियाँदेखि टाढा जाँदैछु। मलाई माफ गरिदे, त मैले सोचेको जस्तो छोरा बन्न सकिनस्। हुन त मेरो पनि गल्ती थियो होला, मैले नै हैसियतभन्दा ठुलो सपना देखेको थिएँ होला। के गर्नु, गरिबको कुखमा जन्म लिइस्, राम्रो लाउन दिन सकिन होला, मिठो खाना दिन सकिन होला, तैँले चाहेको जस्तो आमा बन्न सकिन होला। तर तैँले एक वचन आमा कलेजमा फी तिर्नु छ भनेको भए म जहाँबाट भए पनि पैसा ल्याउँथेँ। तँलाई घर नै छोड्न के जरुरी थियो र? ठिक छ, अब मैले भनेर के नै फाइदा छ र? जे नहुनु थियो भइसक्यो। आफ्नो ख्याल गर्नु, समाजमा कसैको नजरमा गिर्ने काम नगर्नु। आजसम्म मैले दुःख गरेर कमाएको पैसा तेरो नाममा जम्मा गरेर राखिदिएको छु। बैङ्कको सबै पैसा चुक्ता गरिदिइसकेको छु। एउटी राम्री केटी बिहे गरेर राम्रो जिन्दगी सुरु गर। मन त थियो तेरो बिहेमा नाच्ने, नाता नातिनीलाई खेलाउने, सारा गाउँलेहरूलाई तेरो बिहेमा भोज खाना बोलाउने। तर मेरो सबै सपनामा डढेलो लाग्यो छोरा। हुन त मै बुढी पनि उस्तै हो, आकाशमा चम्किने तारालाई आफ्नो पटुकीमा राख्न खोजेँ, जुन कहिले सम्भव नै थिएन।
कुनै दिन मेरो याद आयो भने आकाशमा हेर्नु। यदि आकाशको जुन उज्यालो छ भने सोच्नु म एकदम धेरै खुसी छु। यदि जुन मधुरो लागेको छ भने सम्झिनु म धेरै दुखी छु। अर्को जन्ममा धनी र सुखी परिवारमा तिम्रो जन्म होस्, यही छ मेरो आशीर्वाद तिमीलाई। उही तिमीलाई धेरै माया गर्ने तिम्री आमा रञ्जना। आमाले मेरो लागि लेखेको चिठी पढेर मलाई यस्तो लाग्न थाल्यो कि म निकै स्वार्थी भएको रहेछु। मेरो लागि आमाले यति धेरै कुरा सहनु भएछ, तर मैले एउटा सानो कुरा सहन नसकेर घर नै छोडेर हिँडेँ। मेरो साथमा त सधैँ आमा हुनुहुन्थ्यो, तर आमाको साथमा कुनै पो हुनुहुन्थ्यो र? भएको जति सबै स्वार्थको पछि लागेका रहेछन्। धिक्कार छ मलाई भन्दै म खाँबोमा टाउको ठोकाएर रुन थालेँ। अब रोएर पनि के फाइदा थियो र? मेरो आमा फर्केर आउनुहुन्न थियो, तर मलाई कता कता लाग्दै थियो मेरी आमाले यति सजिलै ज्यान फ्याँक्न सक्नु हुँदैन। त्यसैले म आमा खोज्न तर्फ लागेँ। कहाँ जाउँ आमालाई खोज्न? न आमाको फोटो नै थियो मेरो साथमा। सायद फोटो हुन्थ्यो भने त आमालाई खोज्न सजिलो पनि हुन्थ्यो होला, तर के गर्नु, त्यो फोटो पनि थिएन मसँग। आमालाई खोज्दै म सहर र गल्ली गल्लीमा भौतारिन थालेँ। कोही केटी मान्छे अर्थात् आइमी मान्छे एक्लै देख्दा पनि आफ्नै आमा जस्तो लागेर आमा भन्दै बोलाउँथे, तर विडम्बना उहाँ अरूकै आमा हुनुहुन्थ्यो। अनि सडकको छेउछाउमा बसेर आमा आउनुहुन्छ कि भनेर कुरेर बस्थे, तर मेरो आँखाले सधैँ हार खाइरह्यो। खाना खाने बेला सधैँ आमाको याद आउँथ्यो। कहाँ हुनुहुन्छ होला, खाना खानु भयो कि भएन होला, कुन गल्लीमा सुत्दै हुनुहुन्छ होला। मेरो एउटा सानो गल्तीको कारण आज मेरो आमाको पुरै जिन्दगी धरापमा पर्यो। तर मलाई जसरी पनि आमालाई खोज्नु थियो। आज भन्यो, भोलि भन्यो, दिन, हप्ता, महिना बित्यो, तर मैले आमालाई भेट्न सकिनँ। एक दिनको कुरा हो, आकाशमा हेरेँ। आज जुन अँधेरो लागेको रहेछ अनि जुनको बिचमा आमाको तस्बिर झलक्क देखेँ। मलाई यस्तो लाग्दै थियो कि मलाई आमाले हेर्दै हुनुहुन्थ्यो अनि निकै दुखी हुनुहुन्थ्यो। मैले जुनलाई नै आमा सम्झेर आफ्नो भावनाहरू व्यक्त गर्न थालेँ। मेरो लागि आफ्नो अस्तित्व समेत गुमाउन सक्ने तिमीले आखिर किन मलाई नै गुमाएर गयो? मलाई एक्लै छोडेर जाने बेला मेरो याद आएन। मेरो पनि छोरा छ, एक दिन मेरो छोराले समाजमा मेरो शिर उच्च बनाउँछ भन्ने तिमी। घर छोडेर जाने बेला मेरो छोरा म बिना एक्लै हुन्छ भनेर याद आएन। मेरो लागि सबै थोक गर्न सक्ने तिमीले यो एउटा गल्ती माफ गर्न सक्दैनथ्यौ। म तिम्रो छोरा थिएँ, कुटेर पिटेर सम्झाउन सक्थ्यौ नि? के छोडेर जान जरुरी थियो र? हेर न, आज म तिमी बिना एक्लै छु, कोही छैन। आज हेर त मेरो साथमा कोही छैन। मलाई तिम्रो काखमा बेसरी रुन मन छ। बिन्ती छ, फर्केर आऊ न आमा। बरु म तिमीले जे भन्छौ त्यही मान्छु। तिम्रो मन कहिले दुखाउँदिन। म तिमी बिना एक्लै जीवन कटाउन सक्दिनँ। बरु यो ठाउँ छोडेर त्यही सडकको छेउमा बसौँ। म भोकै बस्न तयार छु, तर बिन्ती छ आमा, फर्केर आऊ। बाबाले त जन्माउनुभन्दा अगाडि टुहुरो बनाएर जानुभयो। तिमीले पनि छोडेर गए। म कुन आधारमा बाँच्ने आमा, कुन आधारमा? बिन्ती छ आमा, म तिमी आउने आसमा पर्खेर बसिरहेको छु, फर्केर आइदेऊ। हेर न, दसैँको माहौल छ। आमा बाबाबाट टाढा भएकाहरू आमा बाबालाई भेट्न आउँदैछन्, तर मेरी आमाले त मलाई नै छोडेर जानुभयो। तिम्रो लागि ल्याइदिएको त्यो पछ्यौरी अब कसले लगाउँछ? तिम्रो लागि ल्याइदिएको चोली अब कसले लाउँछ? तिम्रो लागि ल्याइदिएको फुली अब कसले लाउँछ? के मलाई चाहिँ रहर थियो र हात कुहिँदा पनि काम गर्नलाई? यो सब तिम्रो लागि गरेको हुँ। जन्मदेखि आजसम्म कहिले तिमीले राम्रो लागेको देखिनँ। म छोराले तिम्रो लागि केही गर्न नसक्दा म पनि त हरेक दिन रुन्थेँ। मलाई पनि लाग्थ्यो मेरो आमाले नयाँ कपडा लगाउन पाउन्, राम्रो बनेर हिँड्न पाउन्। यही सपना बोकेर सहर पस्नु के यही मेरो गल्ती थियो र? जन्मेदेखि सधैँ आधा पेट खाएर बसेकी तिमीलाई मर्नु अगाडि एक छाक मिठो मसिनो त्यो पनि आफ्नै कमाइले खुवाउन चाहन्थे। त्यसैले घर छोडेँ। के मेरो यही गल्ती थियो? हो, मैले गल्ती गरेँ। सायद तपाईँको मन पनि दुखाएँ। तपाईँले भनेको पनि मानिनँ। तपाईँले सोचे जस्तो छोरा पनि बन्न सकिनँ। तर एकपटक छोरा किन घर छोडेर हिँडिस् भनेर चिठी लेख्न सक्नुहुन्थ्यो नि? के छोडेर जानलाई जरुरी थियो र? आज हेर्नु न, मलाई कति एक्लै छु तपाईँ बिना। हिजो तपाईँको साथमा हुँदा भोकै निदाउने म, आज साथमा पैसा छ टन्न, खानेकुरा छ, तर तपाईँ बिना भोक नै छैन। बिन्ती छ आमा, एकपटक फर्केर आइदिनुहोस्। अब कहिले मन दुखाउने छैन तपाईँको म।
मैले यो सबैभन्दासम्म आकाशमा लागेको जुनलाई पनि बादलले छेकिदियो। सायद बादललाई पनि दया लाग्यो होला मलाई देखेर, म रोएको देखेर, त्यसैले जुनलाई छेकिदियो। आमालाई सम्झिएर जसोतसो त्यो रात कटाएँ। भोलिपल्ट बिहान फेरि आमाको खोजीमा हिँडेँ। आमालाई खोज्दै हिँडेको महिनौ बित्यो, तर आमाको बारेमा केही पत्ता लगाउन नसकेपछि मैले अब हार खाएँ। मेरो लागि मेरो आमा यति धेरै निष्ठुरी बनिदिनु भयो कि त्यति निष्ठुरी त मेरो लागि भगवान पनि भएका थिएनन्। भनिन्छ मन कमलो हुन्छ, त्यो कमलो मनमा चोट लाग्यो भने कहिल्यै निको हुँदैन। सायद त्यसैले होला मेरी आमाले मलाई बिर्सनु भयो। तर 9 महिना पेटमा बोकेर हुर्काएको सन्तानलाई बिर्सन कहाँ सजिलो थियो र? मेरो याद त आउँथ्यो होला, कहाँ छ होला, के गर्दैछ होला भनेर सोच्नुहुन्थ्यो होला, भोकै छ कि खायो भनेर सोच्नुहुन्थ्यो होला। बस यस्तै कुरा मनमा सोचेर म दुखी हुने गर्थेँ। यसरी नै मेरा दिनहरू कट्न थाले। आमाले बैङ्कमा मेरो लागि जम्मा गरेको पैसा निकाले। अब आमा मेरो साथमा नभए पनि आमाको अधुरो सपनालाई पुरा गर्ने निर्णय गरेर मैले डाक्टर पढ्ने फैसला गरेँ। जे हुनु भइसकेको थियो, अब गल्तीलाई त सुधार्न सकिँदैन थियो। त्यसैले आमा साथमा नभए पनि आमाको सपनालाई साथमा लिएर म अगाडि बढेँ। लगभग 5 वर्षको पढाइपछि म एउटा सक्षम डाक्टर बनेँ। त्यो 5 वर्ष कसरी कटाएँ मलाई थाहा थियो। त्यस्तो कुनै दिन थिएन जुन दिन म आमालाई नसम्झ्यौँ। हरेक दिन आमालाई सम्झन्थेँ, मनमा नै सोच्थेँ, काश आज आमा मेरो साथमा हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। डाक्टरको पढाइ सकेर म काठमाडौँबाट गाउँ जान लाग्दै थिएँ। अब गाउँमा गएर एउटा हस्पिटल खोल्ने सपना थियो, त्यसैले गाउँ आउने तयारीमा थिएँ म। बस चढ्न लाग्दा रोडको साइडमा एउटा पुरानो झोला भेटेँ। कसैको झोला होला, महत्त्वपूर्ण सामान होला भन्ने सोचेर झोला उठाएर खोलेँ। त्यो झोला आजभन्दा कयौँ वर्ष अगाडि चोरी भएको मेरै झोला रहेछ, जसमा मेरी आमाको फोटो पनि थियो। आमाको फोटो देख्दा लाग्यो कि स्वयं भगवान प्रकट हुनुभयो मेरो अगाडि। आमाको तस्बिर देख्ने बित्तिकै मेरो आँखाबाट आँसु आयो। आमाको फोटोलाई छातीमा टाँसेर म बसमा चढेँ। थाहा थिएन मलाई के हुँदै थियो, तर यस्तो महसुस हुँदै थियो कि मेरो आमा मसँगै हुनुहुन्छ। हर्षले मेरो आँखाबाट आँसु झर्दै थिए। साँच्चै आमाको फोटो साथमा हुँदा त यस्तो महसुस हुँदै थियो मलाई, झन् आमा नै मेरो साथमा हुनुभएको भए के हुन्थ्यो होला मेरो हालत। आमाको यादमा टोलाउँदै कति बेला म गाउँमा पुगेँ मलाई नै थाहा थिएन। सायद आमाले छोडेपछि आजै होला म यति धेरै खुसी भएको दिन। गाउँमा पुग्दा सबै गाउँलेहरूले मलाई स्वागत गर्न आएका रहेछन्, किनकि मैले पहिले नै काकालाई मैले डाक्टर पढेर गाउँमा आउँदैछु भनेको थिएँ। मेरी आमालाई त्यसले नराम्रो व्यवहार गरेको थियो थाहा छ, मजबुरीको फाइदा उठाएको थियो थाहा छ, तर मलाई सबैभन्दा पहिले मेरो आमाको सपना पुरा गर्नु थियो। त्यसैले चुपचाप सबै कुरा थाहा हुँदा हुँदै पनि म मौन थिएँ। त्यसैले गाउँलेहरू मलाई स्वागत गर्न आएका रहेछन्। गाउँका सबैजना खुसी थिए, किनकि अब गाउँमा नै अस्पताल सञ्चालन हुने भएको थियो। अब गाउँमा मान्छेहरू सामान्य रोग उपचार नपाएर मर्नुपर्ने भएन, बिरामी बोकेर कैयौँ कोस टाढा जानुपर्ने भएन। त्यसैले पनि होला सबै गाउँलेहरूको मुहारमा खुसी छाएको थियो। हिजो मेरी आमालाई यो कसको नासो ल्याइस् भनेर घरबाट निकालिदिने मेरी हजुरआमा पनि आज मेरो प्रगति देखेर गर्व गर्दै थिइन्। हिजो मेरी आमालाई विधवा भनेर पँधुरोमा पानी लिन जाँदा पर सर्नेहरू आज रञ्जनाको छोरा त डाक्टर भयो है, बिचराले धेरै दुःख गरेर हुर्काई भनेर गुणगान गर्न थाले। तर गाउँलेहरूलाई मेरी आमाले गाउँ छोडेको भनेर थाहा रहेनछ। सबै यही भ्रममा रहेछन् कि माइतमा गएर बसेकी छिन्। तर तिनीहरूलाई के थाहा मेरी आमाको माइती भने पनि घर भने पनि मै थिएँ भनेर। सबै गाउँलेहरूले मलाई फुलमाला लगाइदिए अनि एउटा चौतारीमा बैठक बसियो। मैले भने म यो गाउँमा अस्पताल खोल्न चाहन्छु। मेरो आमाको ठुलो सपना थियो कि यो गाउँमा अस्पताल खोल्ने अनि बिरामी मान्छेहरूको सित्तैमा उपचार गरिदिने, ताकि मेरो बाबाले जस्तै अकालमा कसैको ज्यान नजाओस्। मेरो आमाको सपना थियो कि हर कोही सानोतिनो रोग लागेर नमरोस्, हर कोही सामान्य चोटपटक लागेर मर्न नपरोस्। त्यसैले आज म तपाईँहरूको सेवाका लागि यो गाउँमा फेरि फर्किएर आएको छु र मलाई अस्पताल बनाउन जग्गा र केही नगद रुपियाँ जरुरी छ। यदि तपाईँहरूले सहयोग गर्नुभयो भने चाँडै नै यो काम पुरा हुनेछ। मैले यस्तो भन्दा अस्पताल बनाउनको लागि जग्गा दिन सबै तयार थिए। मनमा नै भने मान्छेहरू पनि कति स्वार्थी हुन्छन्, सबैले आफ्नै भलाइ सोध्छन्। हिजो मेरी आमालाई एउटा सानो पाटोको आवश्यकता पर्दा शरीरमा हात पुर्याउन खोज्नेहरू आज जब आफ्नो भलाइको कुरा आयो सबैजना तयार भए।
आकाशमा हेरेर मुस्कुराउँदै भने, बल्ल थाहा हुँदैछ आमा, तिमीले किन मलाई डाक्टर बनाउन खोजेको रहेछौ भनेर। अन्जानमा घरबाट भागेर ठुलो गल्ती गरे, मलाई माफ गरिदिनु है। हेर्नु त, आज तपाईँलाई हेला गर्ने यी समाजको मान्छेहरू तपाईँकै गुणगान गाउँदैछन्। तपाईँ यही चाहनुहुन्थ्यो होइन? आज तपाईँको सपना पुरा भएको छ। काश तपाईँ मेरो साथमा हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होला। मनमा नै सोच्दै थिएँ, आज मेरी आमाको गुणगान गाउने समाजले भोलि पक्कै मेरी आमालाई देखे भने गर्व महसुस गर्नेछन्। त्यसैले मैले आमालाई फेरि एकपटक खोज्नै पर्छ। तर कसरी? मनमा यही एउटै कुराले पिरोल्थ्यो, कसरी आमालाई खोज्ने होला? म चाहन्थेँ अस्पतालको उद्घाटन आमाको हातबाट होस्, अस्पतालको भित्र पस्ने ढोकामा बाँधिएको रिबन आमाको हातबाट काटियोस्। म चाहन्थेँ आमाको हातबाट सारा गाउँलेलाई निमन्त्रणा पत्र वितरण होस्। आज म जे छु, जस्तो अवस्थामा छु, त्यो सबै मेरी आमाको दिनको कारण छु। त्यसैले मैले भगवानलाई भन्दा पहिले मेरी आमालाई धन्यवाद दिनुपर्छ। बिस्तारै गाउँलेहरूको सहयोगमा मेरो घर अगाडि नै अस्पताल बन्न सुरु भयो। म चाहन्थेँ यदि रातको समयमा पनि कसैलाई उपचार चाहियो भने म उठेर उसको सेवा गर्न सकौँ। त्यसैले अस्पताल मेरो घर अगाडि नै बन्दै थियो। केही महिनामा नै अस्पताल बनेर तयार भयो। गाउँलेहरूको सहयोगले केही औषधिहरू पनि ल्याइयो। अब अस्पतालको उद्घाटन हुने समय र मिति पनि तोकियो। अस्पतालको उद्घाटन गर्नु अघिल्लो दिन पिँढीको खाँबोमा अडेस लागेर म आकाशतिर हेर्दै थिएँ। हातमा आमाको फोटो थियो। आँखाबाट दुई थोपा आँसु तप तप झर्दै थिए। भोलि त अस्पतालको उद्घाटन हुँदै थियो, तर मेरो मन खुसी नै थिएन। खै किन हो? आकाशमा हेरेँ, आज पूर्णिमाको दिन रहेछ। सदाभन्दा आज जुन अलि ठुलो र चम्किलो देखिएको थियो। जुनलाई देखेर आमाले भनेको याद आयो। यदि आमाको याद आयो भने आकाशतिर हेर भनिदिनु भनेको। त्यसैले आकाशमा हेर्दै भने, तिमी कति खुसी भएको छौ है आमा? हेर त, खुसीले तिम्रो मुहार कति उज्यालो भएको छ। वर्षौँदेखिको तिम्रो सपना पुरा हुँदैछ, तर तिमी नै मेरो साथमा छैनौ। तिमी बिना हेर न, मेरो अगाडि सबै थोक हुँदा पनि मन खुसी नै छैन। किन? अब त तिमीले सोचेको सबै पुरा गरे, अब त फर्केर आऊ न। बिन्ती छ आमा, मैले तिमीलाई धेरै सम्झेको छु। मलाई थाहा थिएन आमा बिनाको जिन्दगी कस्तो हुन्छ भनेर। जब तिमी साथमा थियौ तब कहिले लागेन कि तिमी मबाट टाढा जान्छौ। अन्जानमा तिमीलाई नराम्रो भने होला, नराम्रो गरे होला, तर मलाई के थाहा आमा बिनाको जिन्दगी कटाउन यति गाह्रो हुन्छ भनेर। सानोमा आमाले छोडेर अरूको मेला जाँदा रुने म, आमाको साथमा एकछिन बस्न नपाउँदा रुने म। आज आमासँग छुटेको पनि 5 वर्षभन्दा बेसी भयो। हिजो आमाको हातले टाउको नमुसारेसम्म ननिदाउने म, आज आमाको हातले मेरो शिरमा स्पर्श नगरेको पनि 5 वर्ष भएछ। हिजो आमाले खाना खान बोलाउँदा घुर्की लगाएर सुत्ने म, आज आमाले खाना नबोलाउनु भएको पनि 5 वर्ष भएछ। भोलि त मेरो जीवनको सबैभन्दा खास दिन थियो, तर मेरो खास दिनमा नै मेरो खास मान्छे मेरो साथमा थिएन। कति गरौँ भगवानसँग प्रार्थना कि मेरी आमासँग भेटाइदेऊ भनेर। अब त म थाकिसकेको थिएँ। आमाको यादमा टोलाएर पिँढीमा बस्दा बस्दै म त्यहीँ निदाएछु। भोलिपल्ट सारा गाउँलेहरू मेरो आँगनीमा आएर मेरो स्वागत गरे। अस्पताल उद्घाटन गर्नको लागि तयार हुनुहोस् भन्न थाले। एकैछिनपछि हामी अस्पतालको ढोका अगाडि पुग्यौँ, जहाँ रातो रिबनले ढोकालाई बार लगाइएको थियो। अनि सबैले मलाई कैँची दिएर रिबन काट्नुहोस् भन्दै थिए। किन मलाई मेरी आमाले पनि यो सब हेर्दै हुनुहुन्छ जस्तो लाग्दै थियो। अनि आमालाई सम्झिएर मैले रिबनलाई काटेर अस्पतालको उद्घाटन गरेँ। गाउँलेहरू खुसीले एकअर्कालाई मिठाई बाँड्दै थिए। कतिपय मान्छेहरूले मलाई मिठाई आफ्नै हातले खुवाउँदै थिए। मेरी हजुरआमाले पनि मलाई मिठाई खुवाइदिँदै भन्नुभयो, बेलुकी खाना खान हाम्रो घरमा आऊ है बाबु, एक्लै खाना खान अल्छी लाग्छ होला। दिनभरि अस्पतालको काम यताउता गरेर जसो दिन कटेपछि म बेलुका घरमा पुगेँ। हजुरआमाले खाना खान बोलाउनु भएको त थियो, तर जान मन लागेन। आफैले बनाएर खान मन पनि लागेन। सदाको जस्तो हातमा आमाको फोटो लिएर आकाशमा हेर्दै आमासँग गुनासो पोख्न खोजेँ, तर अफसोस आज त औँसीको रहेछ। आकाशमा जुन पनि लागेको थिएन। त्यसैले आमाको फोटो हेर्दै आँसु झार्न थालेँ। त्यतिकैमा बाबु ए बाबु भन्दै कोही मेरो नजिक आयो। अँध्यारो थियो, त्यसैले मैले को हो चिन्नै सकिनँ। त्यसैले को हो भन्दै कराएँ। उहाँ मेरो हजुरआमा हुनुहुँदो रहेछ। उहाँले मलाई हेर्दै भन्नुभयो, खाना खान आऊ है भनेको थिएँ, किन नआएको बाबु?
मैले भने, आज मलाई खाना खान मन नै छैन, त्यसैले नआएको। भोलि आउँछु नि है। तपाईँ आज घर जानुहोस्, मलाई यहाँ एक्लै छोडिदिनुहोस्। म भोलि आउँछु तपाईँको घरमा। उहाँ मेरो नजिक आएर भन्नुभयो, भोलि कहिले आउँदैन, त्यसैले मैले यहीँ खाना ल्याइदिन्छु, खाऊ। मैले फेरि भने, एकपटक भने नि खाना मन छैन भनेर, फेरि किन किचकिच गर्नुहुन्छ? जानुहोस्, घरमा मलाई एक्लै छोडिदिनुहोस्, बिन्ती छ। उहाँ मेरो नजिक आएर मेरो हात समाउँदै भन्नुभयो, के भयो तिमीलाई? मैले आफ्नो हातबाट उहाँको हात हटाउँदै भने, नछुनुहोस् मलाई, आज तपाईँले गर्दा हो मेरो यस्तो हालत भएको। अरे, तपाईँ मान्छे हो कि पशु? अलिकति पनि मानवता छैन तपाईँमा? त्यो दिन जुन दिन मेरी आमालाई तपाईँको छोराले भगाएर ल्यायो, त्यो दिन तपाईँले मेरी आमालाई स्वीकार गरेको भए तपाईँको के जान्थ्यो? कि यो समाजको बुहारी हुन, एउटा सासूको लायकको बुहारी हुन जात धर्म परिवार नै हुनुपर्छ भन्ने छ र? कि टुहुराहरू चाहिँ कसैको बुहारी बन्न लायक छैनन् र? ल ठिक छ, तपाईँले सोचेको जस्तो मेरी आमा हुनु भएन, तर 10 वर्षपछि मेरी आमा तपाईँलाई सम्झिएर तपाईँको गाउँ आउँदा तपाईँलाई अलिकति पनि दया पलाएन? छोरा गुमाएपछि पश्चाताप भएन? त्यो बेला त मलाई यो कसको नासो ल्याइस् भन्नुभएको थियो। आज कहाँबाट याद आयो म तपाईँको आफ्नो हुँ भनेर? तपाईँलाई थाहा छ तपाईँको एउटा सानो गल्तीले हामी आमा छोराको जीवन कसरी बितेको थियो भनेर? तपाईँलाई के थाहा, महलमा बसेर टन्न खाना पाउनु भएकै थियो? के छोरा, के बुहारी, के नातिको महत्त्व? दुःख त मेरी आमाले भोग्नु परेको थियो। दुनियाँको नजरमा गिर्नुभयो मात्र तपाईँको कारणले। दुनियाँको ओछ्यान बन्न बाध्य हुनुभयो मात्र तपाईँको कारणले। प्राणभन्दा प्यारो छोराबाट टाढा जान बाध्य हुनुभयो मात्रै तपाईँको कारणले। मेरो आमाको गल्ती के थियो र जो तपाईँले यति ठुलो सजाय दिनुभयो? के तपाईँको छोराको विश्वास गरेर आउनु मेरो आमाको गल्ती थियो? एउटा अनाथ केटी हुनुहुन्थ्यो मेरी आमा, तपाईँको छोराले माया दियो, उहाँमाथि संसार देखेर आउनुभयो। के यही गल्ती थियो मेरी आमाको? मेरी आमाले त तपाईँको घरमा आफ्नो संसार देखेर आउनुभएको थियो, तर तपाईँले त मेरी आमाको संसारमा नै डढेलो लगाइदिनु भयो। तपाईँलाई मेरी आमाको आँसुको श्राप लाग्छ, तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। यति भन्दासम्म उहाँको आँखाभरि आँसु भएका थिए। मैले उहाँको आँसु पुस्दै भने, अब रोएर केही फाइदा छैन। जे तपाईँले चाहनुहुन्थ्यो त्यो त भइसक्यो। तपाईँले मेरी आमालाई यो गाउँमा राख्न चाहनुहुन्न थियो, उहाँले गाउँ छोड्नुभयो। यदि म पनि यो गाउँमा बसेर तपाईँलाई समस्या भएको छ भने भन्नुहोस्, म पनि यो गाउँ छोडेर जान्छु। यसै पनि आमा बिनाको गाउँ मलाई फिक्का फिक्का लाग्दैछ। उहाँले मेरो हात समाउँदै भन्नुभयो, हो म पापी हो, तिमीले मलाई यो पापको बदलामा जे सजाय दिन्छौ देऊ, म भोग्न तयार छु, तर गाउँ छोडेर जाने कुरा नगर। यति बेला मलाई तिम्रो एकदम धेरै खाँचो छ। म त यसै पनि डुब्न लागेको घाम आज डुब्छु कि भोलि डुब्छु थाहा छैन, तर डुब्नुभन्दा अगाडि बुहारीको खुट्टामा छोएर माफी माग्नु छ। मैले भने, मेरी आमा जिउँदो छिन् या छैनन् मलाई थाहा छैन। 5 वर्ष भइसक्यो आमाको खोजीमा हिँडेको, तर पनि भेट्न सकेका छैन। अब त आमालाई भेट्ने आश पनि छैन। तपाईँले कहाँबाट भेट्नुहुन्छ र माफी माग्नलाई? गल्ती गरेको महसुस भएछ, यही ठुलो कुरो हो तपाईँको लागि। उहाँले भन्नुभयो, बाबु तिम्रो आमा मरेकी छैन। यो कुरा सुन्ने बित्तिकै मेरो मुटु नै सिरिङ्ग भएर आयो। अब त आमा भेटिने हो कि भनेर मनमा सानो आश पलायो। त्यसैले सोधिहालेँ, तपाईँलाई कसरी थाहा भयो? त्यो दिन हुलाकीलाई चिठी दिने बेला हुलाकीले तिम्रो आमालाई भनेको थियो, के तपाईँ साँच्चै मर्नुहुन्छ र? तिम्रो आमाले भन्नुभएको थियो, मर्न त कहाँ सक्छु र, यति धेरै समस्यासँग लडेर यहाँसम्म आइपुगेँ। अब मर्नको लागि म कुनै घायर होइन, त्यसैले बाँच्न त बाँच्छु, तर सबैबाट टाढा गएर, धोकेबाज आफन्तहरूबाट धेरै टाढा। मैले आमाको फोटोलाई हेर्दै भने, धन्य भगवान्, मेरी आमाले मलाई भेट्न नचाहे पनि उहाँ जस्तो हुनुहुन्छ, खुसी राख्दिनु है भन्दै 2 थोपा आँसु खसाले। हजुरआमाले आँसु पुस्तिँदै भन्नुभयो, नरौ, एक दिन तिम्रो आमासँग पक्कै भेट हुनेछ। म उहाँलाई अँगालो हाल्दै भन्न थालेँ, आज 5 वर्षपछि फेरि अर्को आमा पाएको छु, तपाईँले चाहिँ मलाई छोडेर नजानु है। हजुरआमाले भन्नुभयो, मेरो साथमा भएको सबै कुरा गुमाइसकेँ मैले, सायद त्यसैले गर्दा होला आज आफन्तको महत्त्व महसुस हुँदैछ। भनिन्छ मानिससँग धन दौलत भयो भने सबै बिर्सन्छ, तर त्यही धन दौलतको घमण्डले आज म एक्लै भएँ। आज जीवन र मृत्युको बिचमा छु। पैसाले जीवन किन्न सकिँदो रहेनछ, त्यसैले आज तिम्रो शरणमा आएको छु। आशा गर्छु मैले गरेको सबै गल्तीहरूलाई माफ गरिदिनेछौ। मैले उहाँलाई आफ्नो काखबाट उठाउँदै भने,
त्यति धेरै कठोर मनको पनि छैन म कि कोही अगाडि माफीको भिख मागेर रोइरहोस् अनि मैले हेरिराख्नलाई। त्यसै पनि तपाईँ म भन्दा ठुलो मान्छे, तपाईँ मेरो अगाडि झुक्न सुहाउँदैन, उठ्नुहोस्, तपाईँ मेरो आमा नै हो। उहाँले उठेर मलाई अँगालो हाल्दै भन्नुभयो, तिमीलाई जन्माउने त कोही महान मान्छे हुनुपर्छ, गल्ती गरेछु मैले तिम्रो आमालाई नबुझेर। हुन त मै बुढी उस्तो हो, मुखमा जे आयो त्यही बोले, मलाई के थाहा मेरो नाति नै मेरो बुढेसकालको सहारा बन्छ भनेर। जाउँ हिँड, आजबाट मेरै घरमा बसौँ, किन एक्लै बस्छौ, म पनि त एक्लै छु। बाजेले छोडेर गएको पनि निकै वर्ष भइसक्यो, काकाको पनि आफ्नै सुर छ, जाउँ हिँड। उहाँको कुरालाई मैले नाइ भन्न पनि सकिनँ, त्यसैले कपडा पोको पारेर जाने सोच गरेँ। फेरि सम्झेँ आमाको याद भुलाउने यही एउटा घर छ, यदि यही घर पनि छोडेर गएपछि आमाको निशानी केही रहँदैन मसँग। त्यसैले हजुरआमालाई भने, नाइ म यो घर छोडेर जान चाहन्न, यो घर मेरो आमाले आफ्नो अस्तित्व बेचेर बनाएको घर हो, बरु तपाईँ पनि आउनुहोस्, सँगै बसौँला यही घरमा, हुँदैन? मेरो कुरामा उहाँ सहमत हुनुभयो र नाति हजुरआमा त्यही घरमा बस्न थाल्यौँ। अस्पतालको नाम पनि आमाको नामबाट राखियो। अस्पतालको अगाडि आमाको तस्बिर ठुलो बनाएर राखियो। म चाहन्थेँ मेरो दिनको सुरुवात मेरो आमाको अनुहार हेरेर होस्। अब आमा मेरो जीवनमा आउनुहुन्छ भन्ने आश त मरिसकेको थियो मलाई, तर पनि अस्पतालमा कोही आइमै आउँदा आफ्नै आमा आएको महसुस हुन्थ्यो। कसैले भन्थे, तिमीलाई जन्माउने आमा साँच्चै महान छिन्। त्यति बेला गर्वले छाती फुलेर आउँथ्यो, तर अफसोस यी शब्दहरू मेरी आमाले सुन्न पाउनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होला। कहिलेकाहीँ आमालाई सपनामा देख्थेँ, खुसी लाग्थ्यो। विपनामा भेट्न नसके पनि सपनामा भेट हुने गर्थ्यो। यसरी नै समयहरू बित्दै गयो। एक दिनको कुरो हो, म आफ्नै सुरमा औषधिहरूलाई यताउता मिलाउँदै थिएँ। त्यतिकैमा अन्दाजी 50 वर्ष जतिको मान्छे मेरो नजिक आएर भन्नुभयो, यो गाउँको सबै मान्छेहरू पागल हुन् कि के हो? मैले मनमा नै सोचेँ, सायद उहाँ आफै पागल हुनुहुन्छ। फेरि भने, किन, के भयो र हजुर, किन एक्कासी यस्तो भन्दै हुनुहुन्छ? उहाँले मलाई हेर्दै भन्नुभयो, अस्पताल खोलेर त जनताको सेवा गर्ने हो, कसैको नाम र फोटो टाँसेर के जात्रा देखाएको यस्तो। उहाँको कुराले मलाई एक्कासी रिस उठ्यो, किनकि अस्पतालको नाम र फोटो दुवै मेरो आमाको थियो। फेरि आफूलाई शान्त पारेर भने, यो हामी गाउँलेहरूको साझा अस्पताल हो अनि यो अस्पताल उहाँले गर्दा नै खुलेको हो। उहाँले गर्दा खुलेको अस्पतालमा उहाँको फोटो र नाम राख्न नपाइने हो र? त्यो मान्छेले फेरि भन्नुभयो, यदि उहाँको देनले बनेको अस्पताल हो भने उद्घाटनको दिनमा किन बोलाइएन उहाँलाई? मलाई अरू थाहा छैन, यो अस्पतालको नाम र त्यो फोटो हट्नु पर्यो, नत्र राम्रो हुने छैन। मैले भने, उहाँ मेरो लागि देउता समान हुनुहुन्छ, अस्पताल मेरो लागि मन्दिर सरह हो, त्यसैले देउतालाई मन्दिरमा सजाएको छु। त्यति मात्र होइन, उहाँको लागि मनमा पनि त्यति नै ठाउँ छ जति ठाउँ देउतालाई मन्दिरमा हुन्छ। तपाईँको हो जो उसको विरोध गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, तँचैको होस् अरूको फोटोलाई अस्पतालको भित्तामा टाँसेर मेरो भगवान हो भन्नलाई। सारा गाउँले छन् त फोटो टाँस्न तयार, किन रञ्जनाको फोटो टाँसिस, छिटो हटाइहाल, नत्र राम्रो हुन्न। उहाँको कुराले मलाई एकदम धेरै रिस उठ्यो। मैले उहाँलाई धक्का दिँदै भने, कसरी हटाउन सक्छु म त्यो भगवानलाई, जुन भगवानले मलाई जन्म दिनुभयो? त्यो मान्छेले मलाई चड्कन पो हान्दै भन्नुभयो, कसरी तँलाई जन्म दिन सक्छ, ऊ मेरो श्रीमती हो। उहाँको कुरा सुनेर म भुइँमा थचक्क बसेँ। उहाँले गएर आमाको फोटो झिकेर फ्याँकिदिनु भयो, आमाको नाम लेखेको बोर्ड झिकेर फ्याँकिदिनु भयो अनि मेरो नजिक आएर भन्नुभयो, आमा भन्ने शब्दलाई यति सजिलै मजाकमा नलि, बुझिस्? आमाको माया पाउन भाग्यमा श्री लेखेर आउनुपर्छ, बुझिस्? जसको पायो उसको फोटो टाँस्दैमा मनमा राख्दैमा कोही कसैको आमा हुँदैन, बुझिस्? मैले उहाँतर्फ हेर्दै भने, ठिक भन्नुभयो तपाईँले, आमाको माया पाउनलाई भाग्यमा श्री लेखेर आउनुपर्ने रहेछ, तर मेरो भाग्यको श्री म आफैले मेटिदिएँ। मलाई थाहा छैन तपाईँले रञ्जनालाई कहाँ भेट्नुभयो, कुन साइनोले श्रीमती भन्नुभयो, कहाँबाट आउनुभयो, कुन कुराको रिसले यो फोटो र बोर्ड फ्याँकिदिनु भयो, तर याद राख्नु, रञ्जना तपाईँको भन्दा पहिले मेरो जीवनमा आउनुभएको हो। उहाँ मेरी आफ्नै आमा हो। सायद तपाईँलाई विश्वास लाग्दैन भने सोद्धा हुन्छ। उहाँले तुरुन्तै फोन गरेर आमालाई सोध्नुभयो, के तिम्रो छोरा थियो र? आमाले भन्नुभयो, थियो, तर 5 वर्ष अगाडि नै मरिसक्यो। उहाँको कुराले मेरो मुटु छिया भयो अनि त्यो मान्छेलाई हात जोड्दै भन्न थाले, बिन्ती छ, मलाई एकचोटि मेरी आमासँग भेटाइदिनुहोस्। उहाँले भन्नुभयो,
जबकि उसको कोही छोरा छैन भने त किन ढिपी गर्छस् केटा, आमा आमा भनेर? यदि ऊ तेरो साँच्चै आमा हुन्थे भने तँलाई छोडेर किन जान्थे? फोनमा किन मरिसक्यो भन्थे भन् त? त्यतिकैमा मेरो हजुरआमाले आएर सबै कुरा बताइदिनु भयो। मै हुँ पापी जसले गर्दा मेरो नातिको संसार नै अन्धकार बनाइदिएँ। मैले गर्दा मेरो नातिले आफ्नो आमालाई देख्न यति धेरै आँतिएको छ। बिन्ती छ मेरो नातिलाई एकपटक उसको आमासँग भेटाइदिनुहोस्, बरु हामी टाढाबाट नै हेरेर फर्कन्छौँ। मैले पनि भने बिन्ती छ एकपटक हेर्न दिनुहोस् नजिकबाट, त्यसपछि तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु। तपाईँहरूको जीवनमा कहिले आउने छैन। यदि आमा तपाईँसँग खुसी हुनुहुन्छ भने म तपाईँहरूको बिचमा किन आउनु? मेरो आमाको खुसी नै मेरो खुसी हो। उहाँले भन्नुभयो, आमालाई यति धेरै माया गर्ने मान्छे आमाले घर छोडेको पनि थाहा हुँदैन। तिमीलाई थाहा छ मैले तिम्रो आमालाई कस्तो अवस्थामा भेटेको भनेर? मैले जीवनमा आमालाई धोका दिएर निकै ठुलो गल्ती गरिसकेँ। अब फेरि त्यो गल्ती सुनाएर आफ्नै मन दुखाउन चाहन्न। बरु भन्नुहोस् न तपाईँले मेरी आमालाई कहाँ भेट्नुभयो? त्यो दिन आकाशबाट ठुलो पानी परेको थियो। म एउटा साधारण व्यक्ति। मेरो बाबा आमा सडक दुर्घटनामा बित्नुभयो, जुन घटनामा मेरो श्रीमतीको पनि ज्यान गएको थियो। घरमा एउटा सानी छोरी थिए, मात्र 4 वर्षको। सधैँ आमाको दुःखको अभावले होला रोइरहन्थे। घरबाट बजार केही दूरी टाढा थियो, त्यसैले हरेक बिहान र रातमा म बजारबाट दुध ल्याएर छोरीलाई खुवाउने गर्थेँ। सदा जसो त्यो दिन बेलुका पनि म दुध ल्याएर फर्किँदै थिएँ। त्यतिकैमा मेरो नजर नजिकको प्रतीक्षालयमा पुग्यो, जहाँ केही हल्ला आउँदै थियो। मान्छे चिच्याए जस्तो सुनिन्थ्यो। म दगुरेर त्यहाँ पुगेँ। सडकका केही आवाराहरूले एउटा नारीमाथि जबरजस्ती करनी गर्न लागेका रहेछन्। मलाई देख्ने बित्तिकै तिनीहरू डरले भागे। तिनीहरूले जबरजस्ती गर्न लागेको केटी अरू कोही नभएर तिम्री आमा थिइन्। उहाँको कुराले मेरो आँखाभरि आँसु भइसकेको थियो। आमालाई त्यस्तो हालतमा मेरो कति याद आयो होला भनेर रुन थालेँ। फेरि उहाँले भन्नुभयो, किन रोको तिमी? तिमी माथि बलात्कार भएन नि, धन्न भगवानले मलाई पठाउनु भयो। तिम्रो आमाको मुखबाट रगत आउँदै थियो, चोली पनि च्यातिएका थिए। त्यसैले मैले आफ्नो ज्याकेट खोलेर उसको शरीरमा ढाकिदिएँ र भने, जमाना खराब छ, फेरि एक्लै मान्छे यति राति कहाँ जान लाए कि? उनले भनिन्, न मेरो जाने ठाउँ नै छ, न मलाई कसैको डर नै छ। म त भाग्यले ठगेको मान्छे न परेँ। यी लुटेराहरूले ठग्दैमा के नै हुन्छ र? मैले फेरि भने, यदि तिम्रो बलात्कार भएको भए तिम्रो इज्जत के हुन्थ्यो? उनले हाँस्दै भनिन्, कहाँनिर बाँकी छ र इज्जत जानलाई? भएको इज्जतमाथि त आफन्तहरूले दाग लगाइसके। यी आवाराहरूले आफ्नो प्यास मेट्दै जान्थे। मैले के नै गर्न सक्थेँ र? यसै पनि दुनियाँ निकै स्वार्थी भइसक्यो। आफ्नाहरूलाई खुसी बनाउन त आफ्नै कपडा खोल्नुपर्छ, झन् पराईको के कुरा? स्वाभाविक नै हो, कमजोरीपनको फाइदा उठाउनु पनि। मैले फेरि भने, त्यसो भए अब कहाँ जान्छौ त? उनले भनिन्, खै कहाँ जान्छु, घरबाट त मर्नको लागि हिँडेको छु। मैले उसलाई गाली गर्दै भने, सायद मरेर समस्या समाधान हुन्थ्यो भने आज तिमीसँग मेरो भेट हुन्न थियो। म पनि धेरै पहिले मरिसकेको हुने थिएँ। जस्तो सुकै होस्, बाँच्नुपर्छ, बरु जाउँ हिँड मेरो घर, रात धेरै परिसक्यो। मेरी छोरी सानै छे, रुँदै होली। मेरो कुरालाई उसले नाइ नभनी मसँगै घरमा आइन्। अब मलाई महसुस भयो कि उनी यति बेला एक्लो महसुस गर्दैछिन्। उनलाई कसैको साथको जरुरी छ, त्यसैले चुपचाप मेरो साथमा आइन्। घरमा पुगेर छोरीलाई मैले किनेर ल्याएको दुध खुवाइदिएँ। उनले भनिन्, म खाना बनाउँछु है। सायद निकै नै भोक लागेको थियो उनीलाई, त्यसैले होला लाज डर केही नमानी त्यस्तो भन्दै थिइन्। मैले मुस्कुराउँदै भने, हुन्छ, आफ्नै घर सम्झेर जे गर्न मन लाग्छ गर। उनले भनिन्, अनि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ त? मैले भने, मेरो भाग्य त्यति बलियो कहाँ थियो र? 35 वर्षको उमेरमा विवाह भएको थियो। 10 वर्षपछि बल्ल बल्ल सन्तान जन्मिएको थियो। त्यो खुसी पनि भगवानले देख्न सकेनन्। बिचरा मेरी छोरीको भाग्य खोटो भन्ने कि मेरो भाग्य खोटो भनौँ? बाबा आमा श्रीमती सबैले छोडेर गए, अनि तपाईँको श्रीमान चाहिँ? उनले भनिन्, मेरो पनि त्यस्तो बलियो भाग्य कहाँ थियो र, जो माया गर्ने मान्छेसँग जीवन बिताउन सकौँ। उहाँले पनि मलाई छोडेर जानुभयो, त्यसैले आफ्नै सुरमा भौतारिएँ। मैले भने, अब कहाँ जानुहुन्छ तपाईँ? उनले भनिन्, खोइ थाहा छैन कहाँ जान्छु। दुनियाँ यति स्वार्थी छ कि यहाँ एक्लै हिँड्न नै गाह्रो भइसक्यो। कति बेला के हुने हो थाहा छैन। मैले फेरि भने, एउटा कुरा भन्छु, नरिसाउनु है।
उनले भनिन्, किन रिसाउनु? तपाईँ जस्तो मान्छे सबै हुन्थे भने त सायद हर कोही असुरक्षित भएर हिँड्नुपर्ने थिएन। तपाईँले त आज मलाई गुण लगाउनु भएको छ। भन्नु न, के कुरा हो? म रिसाउँदिनँ। मैले भने, हेर, म छोरा मान्छे, तिमी छोरी मान्छे। मेरी एउटी छोरी छे जसलाई मैले हुर्काउन छ। जस्तै भए पनि एउटा सन्तानले आमाले जति हेरचाह गर्न बाबाले सक्दैन। यदि तिमीलाई मन्जुर छ भने तिमीले मेरी छोरीलाई हेरचाह गर, यहीँ बस। म पनि एक्लै छु, तिमी पनि एक्लै छौ। तर यो नसोच्नु कि यसले पनि मेरो एक्लोपनको फाइदा उठाउँदैछ। यदि यस्तो गलत नियत लाग्छ भने बरु तिम्रो लागि अलग घर बनाइदिन्छु। मेरी छोरीको हेरचाह गर्ने पैसा दिन्छु। तिमीले काम गरे बाबत पैसा दिन्छु। मेरो छोरीको भविष्यको सवाल छ, त्यसैले भन्दैछु। यदि पछि गएर तिमीलाई म सही लाग्छ भने हामी बिहे गरौँला। जिन्दगीको यात्रा एक्लै कटाउन गाह्रो छ, कोही न कोहीको सहारा चाहिन्छ नै। एक्लै हिँड्नुको नतिजा तिमीलाई थाहा छँदैछ के हुन्छ भनेर। विगतमा जे भयो भयो, अब त्यसलाई सुधार्न त सकिँदैन, तर भविष्यलाई त बदल्न सकिन्छ। तिमी र म मिलेर मेरी छोरीको भविष्य उज्जवल बनाइदिन सक्छौँ भने त्योभन्दा ठुलो कर्म अरू केही हुन सक्दैन। मेरो कुरा सुनेर उनी टोलाइरहेन्। मैले फेरि भने, ठिक छ, तिमीलाई समस्या छ भने म केही भन्दिनँ, तर तिमीलाई जतिन्जेल यो घरमा बस्न मन लाग्छ आफ्नै घर सम्झेर बस। यसै पनि नारी बिनाको सृष्टि मात्र होइन, घर पनि अँधेरो हुन्छ भन्छन्। आज तिमी आएर घर नै उज्यालो भयो। उनले फेरि भनिन्, मेरो बारे केही थाहा छैन तपाईँलाई, तर पनि किन मलाई आफ्नो श्रीमती बनाउन तयार हुनुभयो? मैले भने, मेरी छोरीलाई आमाको खाँचो छ अनि तिमीलाई एक्लै हिँड्न उचित समय छैन। विगत कोट्याएर तिमीलाई दुखी बनाउन चाहन्न। हिजोको दिनमा के भयो के थियो त्यसले केही प्रभाव गर्दैन। भोलिको दिनमा राम्रो भयो भने, मर्ने बेला ढुक्कसँग मर्न पाइयो भने त्यही ठुलो कुरा हो। मेरो कुरा सुनेर हुन्छ पनि भनिनन्, हुन्न पनि भनिनन्, तर खाना बनाएपछि मेरी छोरीलाई काखमा लिएर खेलाउन थालिन्। अब म ढुक्क भएँ कि उनीसँग मेरो विवाह भए पनि नभए पनि उनी यही घरमा बस्ने छिन्। त्यही कुरामा म धेरै खुसी थिएँ। बिस्तारै समय बित्दै गयो। एउटै घरमा सँगै आखिर कहिलेसम्म पराई भएर बस्न सकिन्थ्यो र? त्यसैले मैले उनको अनुमति लिएर नै उनीसँग विवाह गर्ने निर्णय गरेँ। हामीले बिहे गरेको पनि आज 5 वर्ष भइसक्यो। ऊ आजभोलि निकै खुसी छ, म पनि निकै खुसी छु, किनकि भगवानले उसँग भेटाएर नयाँ जिन्दगी दिएका छन्। आज यही गाउँमा मेरो आफन्तको घरमा पास्ने थियो। मलाई हल्का ज्वरो आएर यहाँ आएको थिएँ, तर अस्पतालको अगाडि आफ्नै बुढीको फोटो र नाम देखेर आफूलाई रोक्न सकिनँ। त्यसैले झिकेर फ्याँकिदिएँ। सक्छौ भने मलाई माफ गरिदेऊ, किनकि यो गल्ती अन्जानमा भएको हो। सायद मेरो ठाउँमा तिमी भएको भए पनि यही गर्थ्यौ। मैले उहाँको हातमा समाउँदै भने, तपाईँले मसँग माफी माग्ने कुनै कारण नै छैन, बरु मैले चाहिँ तपाईँलाई धन्यवाद दिनुपर्छ। मेरो देउता जस्तो आमालाई पूजा गरेर राख्नु भएको रहेछ। मलाई सधैँ मनमा यही एउटा पिर लाग्थ्यो कि मेरी आमा कहाँ छिन् होला, के गर्दै छिन् होला, भोकै छिन् होला कि अघाइन होला। हरेक दिन यही पिरले मलाई छटपटी हुन्थ्यो। अब खुसी छु किनकि मेरो आमाको जीवनमा तपाईँको प्रवेश भएको रहेछ। अब मेरो यही बिन्ती छ कि मेरी आमालाई कहिले दुःख नदिनु होला, कहिले पीडा नदिनु होला, किनकि जीवनमा आजसम्म मेरी आमाले पीडा बाहेक अरू केही पाउनु भएको छैन। त्यसैले बिन्ती छ, बल्ल बल्ल खुसी हुन सिकेँ कि मेरी आमालाई दुःखी कहिले नबनाइदिनु होला। यदि म मेरो आमाको जीवनमा जाँदा आमालाई दुःख हुन्छ भने बरु म आफै आमाको जीवनमा आउँदिनँ, किनकि मेरो लागि आमाभन्दा ठुलो आमाको खुसी हो। मेरो कुरा सुनेर उहाँले मलाई भन्नुभयो, ठिक छ, म तिम्रो र तिम्रो आमाको भेट गराइदिन्छु, तर तिमीले परबाट मात्र हेर्न पाउँछौ, किनकि तिम्रो आमाको मनमा तिम्रो लागि कति पनि माया छैन। फेरि कुन आधारमा मलाई माफ गरिदेऊ भन्न जान्छौ आमाको अगाडि? मैले भने, यदि मेरो आमाले फोनमा छोरा छ भन्नुभएको भए मात्र पनि म संसारकै भाग्यमानी सोच्थेँ। मेरो भाग्य नै त्यति बलियो छैन नि त, त्यति भाग्यमानी छैन नि त, सायद त्यसैले होला आमाले मरिसक्यो भन्नुभयो। ठिकै छ, केही छैन, एकपटक आमाको दर्शन गर्न चाहन्छु, त्यसपछि म तपाईँहरूको बिचमा कहिले आउँदिनँ। उहाँले हुन्छ भन्नुभयो अनि म उहाँ सँगसँगै उहाँको घरतर्फ लागेँ। मनमा नै कुरा खेल्दै थिएँ, कस्तो हुनुभयो होला मेरी आमा। 5 वर्षपछि देख्न पाउँदै थिएँ। म यति धेरै खुसी थिएँ कि मेरो खुसीको सीमै थिएन। उहाँको पछि पछि मनमा कुरा खेलाउँदै कति बेला उहाँको घर पुगेँ मलाई नै थाहा भएन। उहाँले मलाई रोक्दै भन्नुभयो, तिमी यहीँ रुखको छेल परेर बस, म उनीलाई आँगनमा बोलाउँछु अनि हेरेर फर्किनु।
उहाँको कुरालाई मानेर म त्यही रुखमा छेल परेर बसेँ। कति ठुलो घर, म त घर देखेर नै छक्क पर्दै थिएँ। उहाँ आँगनमा गएर भन्नुभयो, ए बुढी, पानी ल्याऊ त, एकदम प्यास लागेको छ। एकैछिनपछि भित्रबाट कोही पानी लिएर बाहिर निस्कियो। रातो साडी लगाएकी, झपक्क गहना लगाएकी, सिउँदोमा सिन्दुर लगाएकी, खाइलाग्दो शरीर, बुढेसकालमा पनि रसिला भएका गालाहरू, चम्किला आँखा। म मेरी आमालाई देखेर आफै सोचमा परे कि मेरी आमा हो त भनेर। उहाँलाई देख्ने बित्तिकै गएर मलाई माफ गरिदिनुहोस् आमा, मबाट ठुलो गल्ती भयो, अबदेखि यस्तो गल्ती गर्ने छैन। मलाई थाहा थिएन तपाईँ बिना मेरो जिन्दगी यति अधुरो हुन्छ भनेर। मलाई थाहा थिएन तपाईँ बिना भोक निन्द्रा लाग्दैन भनेर। म तपाईँको यादमा बाँच्न सक्दिनँ। थाहा छ मबाट गल्ती भएको थियो, तर एउटा सानो बालक सम्झेर माफ गरिदिनुहोस् न। कि मेरो गल्ती माफी लायक थिएन र? आज म डक्टर भइसकेँ, तपाईँको सपना पुरा गरिसकेँ, अब त मलाई माफ गरिदिनुहोस्। तपाईँलाई नराम्रो गर्ने सारा गाउँले तपाईँको प्रशंसा गर्न थालिसके, अब त मलाई माफ गरिदिनुहोस्। तपाईँलाई घरबाट निकालिदिने सासूलाई पश्चाताप भएर तपाईँको खुट्टामा छोएर स्वर्ग जान चाहन्छन्। हामी सबैलाई तपाईँको अभाव महसुस भइसक्यो, अब त मलाई माफ गरिदिनुहोस् भनेर भन्न मन थियो। तर सधैँ सेतो कपडा लगाएर हिँड्ने आमालाई आज रातो साडीमा देख्दै थिएँ। म यसैमा खुसी थिएँ कि आमाले जीवनमा पहिलोपटक यति धेरै खुसी पाउनु भएको रहेछ। त्यसैले बिचैमा गएर उहाँको खुसी खोज्न नै मन लागेन। सधैँ बुच्चे कान लिएर हिँड्ने आमाको कानभरि सुनको गहना थिए। सधैँ खाली सिउँदो हुँदा सबैले हेप्थे। आज उहाँको शिरमा सिन्दुर थियो, अब कसैले हेप्न सक्दैन थिए। त्यसैले बिचमा गएर उहाँको भइरहेको खुसीलाई लुट्न मनै लागेन। त्यसैले खुसीको आँसु तप्प झारेर भगवानलाई धन्यवाद दिँदै आफ्नै घर फर्किएँ। आमालाई देखेर आएपछि मलाई यस्तो लाग्दै थियो कि आज भगवानलाई भेटेर आएँ। अस्पतालमा आएर भगवानसँग यही प्रार्थना गरेँ कि मेरी आमाको त्यो खुसी कहिले नखोसिदिनु है। समय बित्दै गयो, आज भन्यो भोलि भन्यो, म दिनदिनै आमाको यादमा तडपिँदै गएँ। आमा भए पनि नभएको जसरी बाँच्न पर्दै थियो। कसलाई सुनाउनु मेरो मनको पीडा? कहिलेकाहीँ त लाग्थ्यो आमाको नजिक गएर सबै कुरा बताइदिउँ। आमा न हो मन पग्लिहाल्छ कि? फेरि सोच्थेँ, भयो बल्ल बल्ल भनेको आमाको संसारमा के आगो लगाउनु। जे जस्तो भए पनि चुपचाप सहनु नै ठिक छ मेरो लागि। आज भन्यो भोलि भन्यो, समय बितेको पनि पत्तै भएन। कति चाँडै वैशाख महिना आएछ। आमाको मुख हेर्ने दिन पनि आउन लागेछ। गाउँघरमा सबैको घरमा रोटी पाक्दै थिए। चेलीबेटीहरू आफ्नो आमाको लागि मिठा मिठा खानेकुराहरू तयार पार्दै थिए। आमाको मुख हेर्ने दिन बिहानै बाटोभरि चेलीबेटीहरूको भिड थियो। सबै आफ्नै आमालाई देख्नको लागि आतुर थिए। आफ्नै आमाको लागि नयाँ नयाँ कपडा किन्दै थिए। मैले मनमा नै सोचेँ, हिजो आमा खुवाउने औँसीमा आमा थिइन्, आमाको लागि उपहार थिएन। आज आमाको लागि पुरा जिन्दगी उपहार छ, तर आमा साथमा हुनुहुन्न। बिचरा कति गाह्रो हुँदो त्यो आमा बाबा नभएको छोराछोरीलाई। आमाको मुख हेर्ने दिन सबैजना आफ्नै आमाको साथमा हुँदा आफ्नो चाहिँ आमा नहुँदा सम्झेर कति रुन्छन् होला। घरमा राखेको आमाको लागि ल्याएको पछ्यौरी फुली चोलो लिएर म आमाको घरतर्फ लागेँ। बाटोभरि यही कुरा खेल्दै थियो कि आमा कति खुसी हुन्छन् होला मेरो कमाइको कपडा लाउन पाएर। मनमा यस्तै कुरा खेलाउँदै म कति बेला आमाको घरमा पुगेँ मलाई नै थाहा भएन। जब आमाको घरको गेट अगाडि पुगेँ तब मेरो अगाडि बढ्ने हिम्मत नै आएन। त्यो ठुलो आँगनको बिचमा एउटा ठुलो टेबल राखिएको थियो। टेबलमा केक, चकलेट, फलफुल र केही उपहारहरू राखिएका थिए। टेबलको अर्कोपट्टि एउटा कुर्सीमा मेरी आमा बेहुली जसरी सजिएर रातो साडीमा शिरमा टल्कने मुकुट लगाएर रानीले जस्तै गरेर बस्नुभएको थियो। बाबा अर्को छेउमा बसेर ताली बजाउँदै हुनुहुन्थ्यो अनि उहाँहरूको छोरी केक काटेर आमाको गालामा दल्दै थिइन्। यो सब देखेर मेरो पाइला अगाडि नै बढेन। यो सब कुराको अगाडि मैले ल्याएको चोली र पछ्यौरी त फिक्का फिक्का थिए। उनीहरू यति खुसी थिए कि मैले कल्पना पनि गरेको थिइनँ मेरी आमाको भाग्यमा यतिसम्म खुसी लेखिएको छ भनेर। त्यसैले आमालाई ल्याइदिएको कपडा भुइँमा राखेर रुन थालेँ। आफ्नो अवस्था देखेर आफैलाई दया लाग्दै थियो, त्यसैले होला आँखाबाट आँसु आउँदै थियो। भगवानलाई हेरेर भन्न थालेँ, हे भगवान, यो कस्तो अन्याय हो, मलाई मात्र आफ्नै आमाको अगाडि आएर आमा भन्न सकिनँ मैले भन्दै रुन थालेँ। म यति धेरै रुएँ कि मेरो आवाज आमाले सुन्नुभएछ। त्यसैले परेबाट भन्नुभयो, को हो त्यो?
तगारोको पछाडि किन रोएको हँ? उहाँको बोली सुनेर मेरो मुटु नै हलुका भएर आयो। यही बोली सुन्नको लागि 6 वर्षदेखि म पर्खाइमा थिएँ। हत्तपत्त आमाको लागि ल्याएको पछ्यौरीले मुख छोपेर उहाँहरूको अगाडि गएर भने, 3 दिनदेखि भोकै छु, केही खानेकुरा दिनुहोस् न। त्यत्तिकैमा बाबाले भन्नुभयो, यस्तो लक्का जवान छौ, काम गरेर खान सक्दैनौ? मागेर खाना लाज लाग्दैन? मैले भने, आज आमाको मुख हेर्ने दिन, सबै आफ्नो आमालाई खुसी बनाउनमा व्यस्त छन्, मलाई कसले काम दिन्छ? त्यत्तिकैमा आमाले भन्नुभयो, तिमी पनि आफ्नो आमालाई खुसी बनाउन त किन मागेर हिँड्दैछौ? मैले आफ्नो अनुहारको पछ्यौरी मिलाउँदै भने, त्यति बलियो भाग्य कहाँ थियो र मेरो? आमा त हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ थाहा नै छैन। त्यत्तिकैमा आमाले मलाई मिठाई दिँदै भन्नुभयो, लाऊ यही खाऊ अनि राम्रोसँग जाऊ। आमाको हातलाई छोएर मिठाई लिँदा सास पनि छिटो छिटो चल्दै थियो। त्यत्तिकैमा मिठाईको पोको भुइँमा झारेर आमाको पाउ छुँदै पोको टिपेर आफ्नै हातलाई ढोक्दै बाटो लागेँ। खुसी नै थिएँ। आमाले मलाई नचिने पनि आमाको खुट्टा ढोक्ने मौका मिल्यो। त्यसैमा चित्त बुझाउँदै अस्पताल फर्किएँ। हजुरआमालाई सबै कुरा बताएँ। हजुरआमा पनि निकै खुसी हुनुहुन्थ्यो। आज भन्यो भोलि भन्यो आमाको पाउमा छोएर फर्किएको पनि महिनौ बितिसकेछ। बेला बेला आमाको याद आउँदा आमालाई लुकेर हेर्ने गर्थेँ। अगाडि जाने हिम्मत कहिले आएन। आमाको खुसीलाई लुट्ने हिम्मत कहिले आएन। अब मलाई जिन्दगीमा अरू केही चाहिएको थिएन। बस आमासँग एकपटक भेट भए पुग्थ्यो। त्यसैले आमासँग भेट हुने पर्खाइमा थिएँ। हरेक दिन भगवानसँग यही प्रार्थना गर्थेँ कि हे भगवान, पर्खाइको घडी समाप्त भइसक्यो, अब त भेटाइदेऊ मेरी आमालाई मसँग। एक दिनको कुरो हो, म अस्पतालमा आफ्नै सुरमा काम गर्दै थिएँ। त्यतिकैमा बाबा आत्तिँदै अस्पतालमा आउनुभयो। उहाँ आत्तिएको देखेर मैले भने, के भयो, तपाईँलाई किन आत्तिनु भएको? उहाँले भन्नुभयो, तिम्रो आमालाई घाँस काट्न नजाऊ भन्दा मानिनन्। घाँस काट्न जाँदा बेरीबाट लडेर बेहोस भएकी छिन्। गाउँलेहरूले अस्पताल ल्याउँदैछन् बोकेर। मलाई त एकदमै धेरै चिन्ता लागेको छ। मैले उहाँलाई भने, चिन्ता नगर्नुहोस्, उहाँ मेरी पनि आमा हो। मेरी आमालाई बचाउने जिम्मा मेरो भयो, तपाईँ ढुक्क हुनुहोस्। गाउँलेहरूले आमालाई अस्पताल ल्याएपछि आमालाई छिटो छिटो आकस्मिक कक्षमा लगियो। लगेर आमाको घाउहरू सफा गर्न थाले। आमा अचेत अवस्थामा हुनुहुन्थ्यो। उहाँको होस पनि आएको थिएन। आमाको घाउहरू सफा गर्दा मेरो आँखाबाट तप तप आँसु झरिरहेको थियो। मनमा नै सोचेँ, बाहिरको घाउ त निको भइहाल्छ, मनको घाउ कहिलेसम्म आलो राख्छु आमा? आमाको सबै चोटहरू सफा गरेर उहाँको कपडा फेरिदिएपछि आमाको नजिक गएर आमाको हात समाएँ। उहाँ अझै अचेत अवस्थामै हुनुहुन्थ्यो। म बोलेको पनि सुन्नु हुँदैन थियो। त्यसैले आफ्नो मनको सबै व्यथाहरू पोख्न थालेँ। भनिन्छ आमा भगवानको दोस्रो रूप हो। आज तिमी पनि मेरो लागि भगवान नै भयो। आफ्नो सबै कुरा सुनाउन मिल्ने, तर प्रत्युत्तर केही पनि नआउने। हेर न आमा, आज मसँग सबै थोक छ, धन पैसा जागिर सबै छ, तर छैन त केवल तिम्रो साथ। संसारको जति नै धनी मान्छे पनि उसको आमा बिना गरिब नै हुन्छ। मलाई त्यो खुसी चाहिएको थियो, जुन खुसी मेरो भाग्यमा नै थिएन। म त्यो मान्छेको साथ चाहन्थेँ जसको मनमा अब मेरो लागि कुनै ठाउँ नै थिएन। मलाई थाहा छ तपाईँले मलाई घृणा गर्नुहुन्छ, तर यो पनि थाहा छ तपाईँको मन यति धेरै कठोर पनि छैन। मलाई विश्वास छ एक दिन तपाईँले मलाई माफ गरिदिनु हुनेछ। तर के थाहा, त्यो दिनभन्दा अगाडि म भगवानको प्यारो भएँ भने तपाईँलाई पनि अहिले मलाई जस्तो पछुताउनु बाहेक अरू कुनै विकल्प रहँदैन। मान्छु मेरो गल्ती थियो, तर एकपटक मेरो छोरा जिउँदैछ भनेर याद आएन हजुरलाई। काठमाडौँको ठाउँ मलाई झुट बोलेर गएको, के खायो कहाँ बस्यो भनेर एकपटक पनि दया लागेन, एकपटक पनि चिन्ता लागेन। तपाईँले नै मैले घर छोड्ने बेला भन्नुभएको थियो, कुन आमा बाबालाई रहर हुन्छ र आफ्नो छोराछोरी टाढा भएको हेर्ने मन भनेर। तर आज आफैले यति धेरै टाढा कसरी बनाइदिनु भयो? आज यति चाँडै हजुरको मन कसरी बदलियो आमा? हिजो मेरो लागि अस्तित्व दाउमा राख्न सक्ने तपाईँले आज मेरो एउटा सानो गल्तीले यति धेरै टाढा किन बनायो? मलाई तपाईँ बिना बाँच्न एकदमै धेरै गाह्रो हुँदैछ। कसरी बाँचेको छु मलाई थाहा छ। शरीरमा रोग लाग्यो भने त दबाई खाएर निको हुन्छ, तर जब मनमा रोग लाग्छ नि, तब न त दबाई खाएर निको हुन्छ, न त झारफुक गरेर निको हुन्छ। जबसम्म भगवानले बोलाउँदैनन् तबसम्म हरेक दिन पल पल मर्दै बाँच्नुपर्छ। तपाईँलाई त मन भुलाउन छोरी छिन् श्रीमान हुनुहुन्छ, तर मेरो को छ र तपाईँ बाहेक?
यदि तपाईँको यादले गर्दा म मरे भने यसमा मेरो पनि गल्ती नसोच्नु। यदि म मरे भने मेरो फोटो कहिले सिरानी मुनि राखेर नसुत्नु। मलाई थाहा छ तपाईँको सिरानी मुनि सधैँ मेरो फोटो हुने गर्छ। यदि सिरानी मुनि मरेको मान्छेको फोटो राख्यो भने सपना नराम्रो देखिन्छ अरे। मर्नु अगाडि एकपटक तपाईँको काखमा बसेर रुन मन थियो, तर हेर्नु न भगवानले कस्तो मोडमा ल्याइदियो। आज मरुँदैछु, आँसु पुस्ने हात निधाएका छन् तपाईँको। भोलि म मरे भने तपाईँ मलाई सम्झेर रुनुहुनेछ, तर तपाईँको आँसु पुस्ने मेरो हातहरू निधाएका हुनेछन्। म तपाईँ बिना एकदम धेरै एक्लो छु आमा। बिन्ती छ एकपटक उठेर बाबु मैले तँलाई माफ गरिदिएँ, अबदेखि म तँलाई छोडेर कहीँ जाँदिनँ भनेर भनिदिनुहोस् न। मैले यो सब भन्दासम्म आमाको हातभरि मेरो आँसु लागेको थियो। सायद उहाँको होस आएछ क्यारे। हातका औँलाहरू चलाउन थाल्नुभयो अनि हत्तपत्त उठेर आफ्नो आँसु पुस्दै बाहिर निस्किएर बाबालाई भने, तपाईँको श्रीमतीको होस आएको छ, गएर कुरा गर्न सक्नुहुन्छ। उहाँ भित्र जानुभयो र आमासँग कुरा गर्न थाल्नुभयो। मैले आमाले भनेको कुराहरू लुकेर सुन्न थालेँ। आमाले बाबालाई भन्दै हुनुहुन्थ्यो, मेरो एउटा छोरो थियो जसलाई मैले डाक्टर बनाउन चाहन्थेँ। उसको लागि मैले आफैलाई बेच्न तयार भएको थिएँ। सायद आज मेरो छोरो जिउँदो छ कि मरिसक्यो त्यो त मलाई थाहा छैन, तर जिउँदो हुन्थ्यो र डाक्टर हुन्थ्यो भने आज मेरो छोराले मेरो उपचार गर्थ्यो होला। मेरो यो अवस्था देखेर मेरो हात समाएर मेरो होस नआउन्जेल कति रुन्थ्यो होला, मनका कुराहरू कति निकाल्थ्यो होला। तर मेरो भाग्य खुटो थियो। पखेटा छिनेको चराले आकाश छुने सपना देख्दै थिएँ। धिक्कार छ मेरो जिन्दगी, तर छोरालाई पनि धेरै धेरै धन्यवाद जसले गर्दा यति धेरै माया गर्ने श्रीमान पाएको छु। सायद उसले घर छोड्दैन थियो भने आज म यो ठाउँमा हुने थिएन। आज म अस्पतालको बेडमा हुँदा मेरो हात समाएर बस्ने तपाईँ मेरो साथमा हुनुहुन्न थियो। कहिलेकाहीँ नराम्रो गर्दा पनि राम्रो हुने रहेछ भन्दै बाबालाई अँगालो हाल्नुभयो। मैले मनमा नै सोचेँ, तपाईँको एउटा निर्णयले तपाईँको जिन्दगी त राम्रो भयो, तर मलाई जिउँदै मारिदियो। मेरो हालत कस्तो भएको छ एकपटक सोच्नु भएन। म कसरी बाँचिरहेको छु कहिले कल्पना गर्नु भएन। तपाईँलाई के थाहा म अनाथको पीडा, तपाईँलाई के थाहा मनभरि बोझ बोकेर बिसन्न ठाउँ नहुँदा तपाईँलाई र तपाईँको काखलाई सम्झेर म रुनुको पीडा। तपाईँले त परिवार पाउनु भएको छ, यता हेर्नुहोस् न म टुहुरो भएको कहिले देख्नु भएन। मनमा यही कुरा खेल्दै थिए। त्यत्तिकै बेला बाबाले भन्नुभयो, यदि तिमीले छोरालाई भेट्यौ भने के गर्छौ? आमाले भन्नुभयो, एक चड्कन हान्थे अनि अँगालो हालेर भन्थे, एक वचन सत्य बोलेर गएको भए के हुन्थ्यो? तपाईँले पनि मेरो बाहिरको खुसी मात्र देख्नु भएको छ। भित्रभित्र छोराको यादमा कति रुन्छु मलाई मात्र थाहा छ। जे जस्तो भए पनि आफूलाई मजबुत बनाए जस्तो गर्दै थिएँ, तर आफूलाई सम्हाल्न कति गाह्रो हुन्छ मलाई मात्र थाहा छ। तपाईँ निधाएपछि म हरेक दिन रुन्थेँ। छोरालाई सम्झिएर कहाँ होला, के गर्दै होला, बोकिसके खायो होला, मलाई सम्झिन्छ कि सम्झिँदैन होला, बिहे भयो कि भएन होला, मनमा अनेक कुरा खेल्थे। तपाईँले मेरो सिरानी मुनि राखेको छोराको फोटो कहिले देख्नु भएन। कहिलेकाहीँ लाग्थ्यो कि छोरालाई खोज्न लगाउँ तपाईँलाई, तर फेरि सोच्थेँ उसले मलाई भुलेर नयाँ जिन्दगी सुरु गरिसक्यो होला, अब खोजेर नि के फाइदा। त्यसैले चुपचाप लागेर पीडा लुकाएर हाँस्थेँ। तर आज किन हो मलाई एकदम धेरै छोराको अभाव महसुस हुँदैछ। आज छोरा मेरो साथमा हुन्थ्यो भने मलाई देखेर कति खुसी हुन्थ्यो होला। मलाई यस्तो लाग्दैछ कि मेरो छोरा यतै कतै छ, हाम्रो कुरा सुन्दैछ। सानोमा आमा बाबा कहाँ हुनुहुन्छ, बाबाले पैसा दिनुहुन्छ भन्ने छोराले बाबा पाउँदा कति खुसी हुन्थ्यो होला। तर अफसोस म ऊबाट यति टाढा छु कि म उसलाई चाहेर पनि भेट्न सक्दिनँ। अब त उसको मनमा मेरो लागि पनि माया मरिसक्यो होला, अब त मलाई चिन्दैन पनि होला। बाबाले आमाको आँसु पुस्दै भन्नुभयो, तिम्रो छोराले तिमीले भन्दा धेरै माया गर्छ तिमीलाई। तिम्रो लागि उसले सबै थोक त्यागेर डाक्टर बनेको छ। तिमीलाई थाहा छैन तिम्रो छोरा तिम्रो अभाव बिना कसरी बाँचेको छ भनेर। अरे हरेक दिन पल पल मरेर बाँच्दैछ तिम्रो छोरा तिम्रो यादमा। हरेक दिन भगवानसँग यही प्रार्थना गर्छ कि मेरी आमालाई खुसी देऊ। हो म मान्छु उसले गल्ती गरेको थियो, तर त्यति ठुलो गल्ती पनि गरेको थिएन कि जति ठुलो तिमीले उसलाई उसको गल्तीको सजाय दिँदैछौ। आफ्नो आमाको आँखामा आँसु देखेर पढाइभन्दा पैसा ठुलो लागेर पढाइ छोडी आमाको ओठमा खुसी ल्याउँछु भनेर काम गर्न सहर पुग्यो। यति मात्र थियो होइन गल्ती, तर तिमीले उसको एउटा सानो गल्तीको सजाय उसलाई विगत 5 वर्षदेखि दिँदै आएकी छौ। जुन सजाय तिम्रो छोरा दिनरात भोग्दैछ,
एउटा मात्र चिठी लेखेको भए तिमीले छोराको लागि। आज तिम्रो छोरा 5 वर्षदेखि आँसुको तालमा डुबेर बस्ने थिएन। आमाले बाबालाई भन्नुभयो, भनेपछि तपाईँलाई मेरो छोरा कहाँ छ भनेर थाहा छ होइन त? कहाँ छ मेरो छोरा, मलाई भेटाइदिनुहोस् न, म अहिले नै छोरासँग भेट्न चाहन्छु। बाबाले भन्नुभयो, बाहिर गएर हेर, आफै थाहा पाउँछौ छोरा कहाँ छ भनेर। आमा सकि नसकी अस्पताल बाहिर निस्किएर यताउता हेर्न थाल्नुभयो। अस्पतालको अगाडि राखेको आफ्नो फोटोलाई देखेर एकछिन टोलाउनु भयो। म यो सब दृश्य आमाको पछाडि बसेर हेरिरहेको थिएँ। आमा पछाडि फर्केर मलाई देख्ने बित्तिकै दगुर्दै आएर मलाई अँगालो हाल्दै रुँदै भन्नुभयो, आमा कलेजमा फी बुझाउनुपर्छ भनेको भए भइहाल्थ्यो नि, मसँग झुट बोलेर छोडेर जान जरुरी थियो र। मैले पनि रुन्चे स्वरमा भने, एकपटक छोरा कस्तो हालत छ भनेर चिठी लेखेको भए हुन्थ्यो नि, के 5 वर्षसम्म मलाई रुवाउन जरुरी थियो र? आमाले भन्नुभयो, जे भए पनि भयो, अब कहिले छोड्दिन मेरो बाबुलाई। मैले भने, अब त मैले छोडेर जान दिन पर्यो नि त, मलाई एक्लै पाएर। थाहा होला नि म तपाईँ बिना टुहुरो हुन्छु भनेर, तपाईँ बिना अधुरो हुन्छु भनेर। आमाले निधारमा चुम्बन गर्दै भन्नुभयो, नरो अब, तिम्रो आमा तिम्रो साथमा छ, अब किन रुन्छौ? खुसी हुनपर्छ, अब रुने दिन गयो। आमालाई बेसरी अँगालोमा कसेर भने, अब त कहिले छोडेर नजानु है तपाईँ, तपाईँ बिनाको जिन्दगी कसरी कटाए मलाई मात्र थाहा छ। अब फेरि त्यही हिम्मत छैन फेरि एक्लै भएर बाँच्ने। आमाले हुन्छ भन्दै कुरा सक्नुभयो अनि बाबा र बहिनीसँग चिनजान गराउनु भयो र भन्नुभयो, मैले दोस्रो विवाह गरेर गलत गरेँ या सही गरेँ त्यो त मलाई थाहा छैन। यदि तिमीलाई मन्जुरी छैन भने म श्रीमान र छोरीलाई छोडिदिन्छु डाक्टर साहब। मैले मुस्कुराउँदै भने, दुःखको समयमा साथ दिने मान्छेलाई कहिल्यै छोड्नु हुँदैन, किनकि राम्रो मान्छे पटक पटक आउँदैन जीवनमा। केही बेरमा हजुरआमा पनि आएर आमासँग माफी माग्नुभयो। आखिर मेरो आमालाई भेट्ने सपना पुरा भयो अनि आमाको मलाई डाक्टर बनाउने सपना पुरा भयो। आज जे छु आमाको आशिषले छु, त्यसैले मलाई मन्दिरको भगवानमा भन्दा धेरै घरको जिउँदो भगवान आमा बाबाको विश्वास लाग्छ। बने